Hello and welcome back to our YouTube channel. I am Hassan Bhutia, a practicing lawyer. I have been conducting classes for commercial law, class 12 HS, and we are today beginning with the law of insurance, which is the last chapter and act in the syllabus. So now moving on to what is there in the syllabus in law of insurance. Please view this. You can either view it in your textbook also. त्यो टेक्स्टबुकको फ्रन्ट पेजमा सायद यही भएको जस्तो लाग्यो जसकोमा अरू टेक्स्टबुक छ दे क्यान टेक अ स्क्रिनशट अफ दिस राइट. सो दिस इज द टोटल. अस्ति हामीले 15 मार्क्सको गरेर सक्यौँ. यो चाहिँ हाम्रो 10 मार्क्सको मात्रै छ ल अफ इन्सुरेन्स. सो नाउ स्टेप बाई स्टेप वी विल मुभ टुवर्ड्स द सिलेबस. सो लेट अस कम टु आवर नेक्स्ट स्लाइड. र यो ल अफ इन्सुरेन्समा चाहिँ अघि हामीले देखिहाल्यौँ है. सिलेबसमा चाहिँ के छ भन्दाखेरि त्यो जेनरल इन्सुरेन्सहरू यसमै सबै आउँछ, मरिन पनि यसमै आउँछ हो, प्रपर्टीहरूको पनि यसमै आउँछ. सो नाउ द नोट्स फर all this also, like other previous 2 acts, will be there in the description box. However, in this particular video the notes will not be available because I haven't completed it. So next class ma चाहिँ म त्यसको notes पनि हालिदिन्छु. So now moving on to what is the meaning of insurance. An arrangement by which a company or a state undertakes to provide a guarantee for compensation of specified loss, damages, illness or death in return for payment of a specified premium. भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि अब यो इन्सुरेन्स भन्ने चाहिँ यस्तो खाले अरेन्जमेन्ट अरे जसमा चाहिँ सरकारले पनि गर्नु सक्छ अरे या कम्पनीले पनि गर्नु सक्छ अरे हैन. के गर्छ अरे भन्दाखेरि उहाँहरूले ग्यारेन्टी दिन्छ अरे एउटा कम्पेन्सेसनको. के को लागि भन्दाखेरि इन केस अफ लस, ड्यामेज, इलनेस अर डेथ है. हामीले थाहा छ नि आजकल त इन्सुरेन्स निकै चिजमा गर्छौँ. जस्तै हामीले एउटा महँगो मोबाइल किन्यो भने हामीले त्यसको थेफ्टको इन्सुरेन्स गर्छौँ या अलग्गै आजकल उयो पनि आउँछ तपाईहरुको स्क्रिनको इन्सुरेन्स पनि आउँछ नि मोबाइलको. सो दोज आर अल कभर्ड अन्डर दिस ल अफ इन्सुरेन्स हैन. त्यहाँदेखि के भन्दैछ तर त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सर्वप्रथम चाहिँ हामीले इन्सुरेन्स लिँदाखेरि चाहिँ व्हाट डु यु डु, यु पे अ प्रिमियम, यु पे अ प्राइस फर द्याट है. मोबाइल किन्यो, मोबाइल किनेर छुट्टै हामीले अर्को एउटा प्रिमियम दिन्छ, त्यो इन्सुरेन्स दिन्छ, त्यसलाई चाहिँ प्रिमियम भर्नु पर्यो. सो ओन्ली देन आफ्टर द्याट यु विल बी एन्टाइटल टु प्रोटेक्सन फ्रम लस, ड्यामेज, इलनेस अर डेथ. अब इलनेसको कुरा गर्दाखेरि हाम्रो यो छ नि मेडिकल इन्सुरेन्स अहिले नयाँ निक्लेको छ नि. फर्स्ट हस्पिटलमा एडमिट भयो भने तपाईहरुलाई सोध्छ मेडिकल इन्सुरेन्स छ कि छैन भनेर. दिस इज व्हाट इज मेन्ट बाई मेडिकल इलनेस. यु पे अ प्रिमियम देयर, यु गेट एडमिटेड इन्टु द हस्पिटल. कतिवटामा चाहिँ अब क्यासलेस छ भन्छ हो, कतिवटामा चाहिँ दे विल गिभ इट ब्याक टु यु. दिज आर द टाइप्स अफ इन्सुरेन्सेस द्याट वी विल बी डिस्कसिङ इन दिस च्याप्टर. It is also termed as an arrangement to transfer the risk of loss from one entity to another in exchange of money. हामीले के गरेको इन्सुरेन्स लिँदाखेरि हाम्रो रिस्क चाहिँ इन्सुरेन्स कम्पनीले बेयर गर्छ नि. द्याट इज वाइ वी आर पेइङ देम. भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि इन्सुरेन्स मनी द्याट वी पे एज प्रिमियम हामीले चाहिँ त्यो कन्सिडरेसन प्राइस दिएको नि है. इन कमर्स एभ्रिथिङ इज बेस्ड अन अ कन्ट्र्याक्ट है. यो हामीले वी विल डिस्कस दिस. अन्त त्यहाँनिर चाहिँ हामीले के गर्छ त्यो रिस्क ट्रान्सफर गर्दाखेरि वाट डु दे गेट भन्दा दे गेट अ कन्सिडरेसन प्राइस फ्रम अस है इन एक्सचेन्ज अफ मनी. इट इज अ फर्म अफ रिस्क म्यानेजमेन्ट प्राइमरीली युज टु गेट वान सेल्फ कभर्ड फर द रिस्क अफ अ कन्टिन्जेन्ट अननेसेसरी अनसर्टन लस भनेर भन्दैछ. भन्नुको मतलब चाहिँ एउटा अब मोबाइल किन्छ, मोबाइल त हातबाट झरेर फुट्नु सक्छ नि त, त्यो अनसर्टन हो नि त हैन. कन्टिन्जेन्ट मिन्स very well, you very well know this is very much used in our commercial commerce language. So contingent it depends upon the happening or the unhappening of certain event है. uncertain loss भएको खण्डमा चाहिँ के गर्छ इन्सुरेन्स लिएको छ भने चाहिँ इन्सुरेन्सले कभर गरिदिन्छ. इन्सुरेन्स इट इज अ मिन्स, अब सरल भाषामा भन्दैछ इन्सुरेन्स इज अ means of protection from an unforeseen losses or contingency. We discussed this. It is a risk management technique used for hedging against various uncertain losses. अब hedging भन्नुको मतलब चाहिँ के हो, सेट अफ गर्ने हैन, त्यसलाई पन्छाउने. Insurance is a contractual agreement between two parties in which one party
promise to protect another party from uncertainties and losses. अब जस्तो भने everything in commerce arises from a contract. Now यो law of insurance is also no exception to that rule है. यसमा पनि एउटा contract बाटै सबै relationship उब्जिँदाखेरि के हुँदो रहेछ भन्दाखेरि एउटा पार्टीले promise गर्छ to protect another party from uncertainties and losses. तर त्यसको लागि चाहिँ के गर्छ उहाँहरूले एउटा प्राइस चार्ज गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ इन्स्योरेन्सको भाषामा चाहिँ प्रिमियम. The first party is insurance company or insurer. Please note that the insurance company here is called the insurer, who agrees to protect and compensate the other party for losses suffered by it. है other party भन्नुको मतलब चाहिँ जसले इन्स्योरेन्स लियो he is called the insured. Another one is insured. अब यो भयो हामी आयो consumer or insurance policy holder who gets protection under insurance policy in return from premium which he is required to pay regularly to insurer. अब के गर्छ भन्दाखेरि हामीले हेल्थ इन्स्योरेन्स गर्छौं गाडीको इन्स्योरेन्स गर्छौं गर्दाखेरि के हुन्छ भन्दाखेरि you pay once and that is not the end. हामीले के गर्छ एक वर्षैपछि तिर्छ नि गाडीको इन्स्योरेन्स पनि वर्षैपछि तिर्छ मान्छेको के अरे एलआईसी पोलिसी पनि हामीले वर्षैपछि तिर्छ या हाफ इयरली तिर्छ या क्वार्टरली छुटाएर तिर्छ नि त्यो चाहिँ बर्डन अलिकति घटाएर गरेको त्यो चाहिँ रेगुलर इन्टरभलमा चाहिँ हामीले इन्स्योरेन्स तिर्नुपर्छ भन्दैछ. नाउ मुभिङ अन टु द टेक्निकल टर्म्स है प्रिमियम के हो इन्स्योरर के हो इन्स्योरेन्स के हो. प्रिमियम भनेको चाहिँ अघि जस्तो हामीले भनिहाल्यो द अमाउन्ट अफ एन इन्स्योरेन्स कम्पनी चार्जेस फर इन्स्योरेन्स कभरेज और इन्स्योरेन्स प्रिमियम और अब त्यहाँसम्म गरौँ है द अमाउन्ट अफ मनी एन्ड इन्स्योरेन्स कम्पनी चार्जेस फर इन्स्योरेन्स कभरेज. अब एउटा मोबाइल फोन एउटा लाइफ है मेरो लाइफ जस्तो इन्स्योरेन्स मेरो लाइफको कति मूल्य छ त्यो इन्स्योरेन्स कभरेजमा अब उनीहरूले क्याल्कुलेट गरेर त्यो गर्दाखेरि तपाईले यति रुपैयाँ चाहिँ एभ्री इयर तिर्नुपर्छ और एभ्री इयर सपोज 10,000 मैले एभ्री इयर तिर्नुपर्छ. इफ आई क्यान नट अफोर्ड टु पे 10,000 एट वान पोइन्ट अफ टाइम देन द इन्स्योरेन्स लाइफ इन्स्योरेन्स से फर एक्जाम्पल दे हेभ द पोलिसी अफ डिभाइडिङ 10,000 रुपिस इन्टु 2 halves. That is 5,000 गरेर तिर्दा पनि हुन्छ अलिकति बेसी पैसा तिर्नुपर्छ यस्तै 50-60 रुपैयाँ बेसी तिर्नुपर्छ. तपाईको यदि क्षमता 5,000 पनि तिर्ने छैन भने what they will do is they will divide that 10,000 into 4 क्वार्टरली गरेर 2,500 भन्दा अलिकति बढ्ता अमाउन्ट तिर्नुपर्छ है. त्यो त्यसरी तिर्नेलाई है गाडीको एभ्री इयर तिर्छ हामीले इन्स्योरेन्स है त्योलाई चाहिँ के भन्छ प्रिमियम. द अमाउन्ट अफ मनी एन्ड इन्स्योरेन्स कम्पनी चार्जेस फर इन्स्योरेन्स कभरेज और इन्स्योरेन्स premium coverage or an insurance premium is the amount of money an individual or business pays for an insurance policy. This is simple enough. अब cover note भनेको चाहिँ के हो भन्दाखेरि जब हामीले इन्स्योरेन्स लिन्छौँ है किन्छौँ नि इन्स्योरेन्स लु मलाई गाडीको गरिदिनुहोस् भनेर हामीले चाहिँ सपोज एउटा गाडीको इन्स्योरेन्स 20,000 दियो अरे दिने पश्चात नै हामीले के गर्छ त्यहाँनिर गाडीको के हेर्छ ब्लू बुक हेर्छ भन्छ नि. ब्लू बुक हेरेपछि के गर्छ उनीहरूले इन्जिन नम्बर स्यासी नम्बर हेर्छ मोडल मेक त्यहाँदेखि रेजिस्टर्ड ओनर दुनियाँभरि हेर्छ नि. हेरे पछाडि के गर्छ उनीहरूले लगे हात त तपाईँलाई हात 20,000 लिएर त्यहाँदेखि इन्स्योरेन्सको कागज त दिँदैन नि. दे विल टेक सम टाइम. त्यो बिचमा चाहिँ के हुन्छ अब आजको दिनमा मैले इन्स्योरेन्स लिएँ तर भोलिको दिनमा मेरो गाडी ठोक्यो भने त मैले त लिनु त लिएको छु नि त इन्स्योरेन्स त होइन. आई एम कभर्ड आई हेभ अलरेडी पेड हाम्रो कन्ट्र्याक्ट एक्जिक्युट भइसक्यो तर के भएको छ त्यहाँ प्रिन्ट आउट भएर आएको छैन नि इन्स्योरेन्सको कागज होइन. त्यो दौरान मध्ये अब मैले पैसा दिएको दौरान मध्ये र इन्स्योरेन्सको कागज आउनुको दौरान मध्ये चाहिँ यदि एक्सिडेन्ट भयो भने चाहिँ व्हाट विल ह्यापन भन्दाखेरि कभर नोट भन्छ. Cover note, a note issued by an insurance company to confirm the existence of insurance cover pending the issue of formal policy documentation भनेको चाहिँ यही हो. यदि त्यो बीचमा दौरानमा मैले इन्स्योरेन्सको कागज पत्र पाएको छैन मैले पैसा तिरिसके भन्दाखेरि चाहिँ इन्स्योरेन्सले हामीलाई एउटा कच्चा चिट्ठा जस्तो दिन्छ है. त्यसमा चाहिँ त्योलाई चाहिँ के भन्छ हामीले कभर नोट भन्छौँ है. A cover note is particularly useful where the policy holder is under a statutory obligation to be covered by insurance and may be required to show evidence of cover. अब गाडी ठोक्यो हातमा इन्स्योरेन्स छैन हिजो इन्स्योरेन्स गरेको आज गाडी ठोक्यो भने पनि के गर्छ त्यहाँनिर क्लेम गर्नुको लागि के गरेर देखाउनु पर्यो एभिडेन्सको उयो एभिडेन्स देखाउनुको लागि के गर्नुपर्छ भन्दा वी विल शो अ कभर नोट. ओके सो रिस्क. व्हाट इज रिस्क?
द चान्स अफ लस अब इन्स्योरेन्समा त फाइदा हुने कुरा आएन हामीलाई त हैन एज अ कन्ज्युमर नाउ व्हाट all that thing that will happen is we will sustain loss. Risk is the chance of loss. In insurance terms, risk is the chance something harmful or unexpected could happen. This might involve the loss, theft or damage of valuable properties and belongings, or it may involve someone being injured. जस्तै अब चोरी भयो है इन्स्योरेन्सले कभर गरेको हुन्छ नि दोकानमा चोरी हुन्छ चोरी हुँदाखेरि के हुन्छ कतिवटा त इन्स्योरेन्स गरेको हुन्छ सो द्याट मिन्स आफ्टर द्याट यु फाइल एफआइआर हैन चोरी भयो त्यहाँनिर इन्भेस्टिगेसन हुन्छ ठिकै हो चोरी भएको छ भने देन द इन्स्योरेन्स कम्पनी विल कम्पेन्सेट यु फर अल द्याट यु हेभ लस्ट अब ड्यामेज अफ भ्यालुएबल प्रपर्टिज है यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ठुल्ठुलो बिल्डिङहरू बनाउँछ त्यो बिल्डिङहरू बनाउँदाखेरि पनि वाट विल ह्यापन इज द्याट देयर इज अ प्र्याक्टिस टु सेभ द प्रपर्टी है इन्स्योरेन्स गऱ्यो भने कोही बेला त्यो बिल्डिङमा आगो लाग्छ या कोही बेला ड्यामेज भएर त्यतिकै झर्छ हैन त्यो भएको खण्डमा चाहिँ के गर्छ इन्स्योरेन्स गरेको छ भने प्रिमियम पे गरेको छ भने द्याट विल बी कम्पेन्सेटेड बाई द इन्स्योरेन्स कम्पनी or it may involve someone being injured भन्दैछ अब के अरे यो जस्तै फुटबलर्सहरुको हुन्छ क्रिकेटर्सहरुको हुन्छ even their life along with their limbs everything is insured उनीहरुलाई केही भयो भने इन्स्योरेन्सले कभर गर्छ अब what the meaning of insured भनेको के हो अब हामीले बहुत बार भनिसक्यो द पोलिसी होल्डर जसले चाहिँ किन्छ उलाई चाहिँ इन्स्योर्ड भन्छ द पर्सन्स प्रोटेक्टेड इन केस अफ लस अर क्लेम अ पोलिसी होल्डर इज अ पर्सन हु पेज अ प्रिमियम टु एन इन्स्योरेन्स कम्पनी इन एक्सचेन्ज फर द इन्स्योरेन्स प्रोटेक्सन प्रोभाइडेड बाई द पोलिसी अफ इन्स्योरेन्स हैन त्यहाँदेखि इन्स्योरर अब इन्स्योरर चाहिँ को हो इन्स्योरर भनेको चाहिँ कम्पनी हो इन्स्योरेन्स कम्पनी अर अदर पर्सन्स अर कम्पनी द्याट अग्रिज टु इन्डेम्निफाई समवान अगेन्स्ट पर्टिकुलर रिस्क इन्डेम्निफाई भनेको टु मेक गुड द लस द्याट हेज ह्यापन्ड हैन युजुअली एज डिफाइन्ड इन एन इन्स्योरेन्स पोलिसी एन्ड फर एन इन्स्योरेन्स प्रिमियम यो पनि हामीले डिस्कस गरेछौँ तर टेक्निकली हेर्दै हो भने के हुन्छ सेक्सन 9 सबसेक्सन 2 अफ द इन्स्योरेन्स एक्टमा चाहिँ 1938 मा चाहिँ इन्स्योररको मिनिङ दिएको छ मिनिङ चाहिँ के दिएको छ भन्दाखेरि नम्बर 1 एन्ड इन्स्योरर मिन्स एन इन्डियन इन्स्योरेन्स कम्पनी अब एउटा कम्पनी पनि हुनसक्छ भने अघि हामीले जुन चाहिँ माथि भन्यो नि एउटा चाहिँ यो चाहिँ कम्पनी भइहाल्यो एउटा इन्स्योरेन्स गर्ने हैन नेक्स्ट गर्दाखेरि चाहिँ अ स्ट्याट्युटरी बडी एस्टाब्लिस्ड बाई एन एक्ट अफ पार्लिमेन्ट टु क्यारी अन एन इन्स्योरेन्स बिजनेस अब एउटा त कम्पनी भयो अर्को चाहिँ एउटा स्ट्याट्युटरी बडी जसले चाहिँ गभर्मेन्टले नै नियुक्ति गरेको हुन्छ कि यो बडीले चाहिँ इन्स्योरेन्स कभर गर्छ भनेर हैन एन्ड इन्स्योरेन्स कोअपरेटिभ सोसाइटी अब कोअपरेटिभ सोसाइटी हामीले धेरै किसिमको देखेको छौँ है एउटा यस्तो कोअपरेटिभ सोसाइटिज पनि हुँदो रहेछ जुन कोअपरेटिभ सोसाइटीले खालि इन्स्योरेन्सको सेक्टरमा काम गर्छ अ फरेन कम्पनी एन्गेज्ड इन इन्स्योरेन्स बिजनेस थ्रु अ ब्रान्च एस्टाब्लिस्ड इन इन्डिया न दिस इज क्वाइट इन्ट्रेस्टिङ इन्स्योरेन्स अघिसम्म हामीले इन्स्योरेन्स भन्दै थियो अब इन्स्योरेन्समा पुग्यो है यसमा चाहिँ एएक्सए अन्तखेरि अलायन्स भन्ने कम्पनीजहरू छ उहाँहरूले चाहिँ रिइन्स्योरेन्स गर्छ रिइन्स्योरेन्स चाहिँ कस्तो भन्दाखेरि एउटा कम्पनीले इन्स्योरेन्स गर्यो त्यो कम्पनीलाई पनि फेरि अर्को कम्पनीले इन्स्योरेन्स दिएको हुन्छ त्यो चाहिँ ठुलो अमाउन्टमा गर्दाखेरि चाहिँ समवट दिस इज देयर रिइन्स्योरेन्स इन्स्योरेन्सको अझै इन्स्योरेन्सको लाई चाहिँ के भन्छ रिइन्स्योरेन्स भन्छ हैन सो दिस इज कभर्ड बाई द इन्स्योरर भन्नेको चाहिँ यो हो रहेछ इन्स्योरेन्स पोलिसी दिस इज अल्सो द टर्म is a written document containing terms of contract है मैले अघि जस्तो हामीले डिस्कस गरिहाल्यो this is everything arises from a contract generally a standard form of contract now what is this standard form of contract I suppose everyone has read in class 11 but however for recap गर्नुको लागि चाहिँ एउटा standard form of contract चाहिँ कस्तो हुन्छ भन्दा there is a set of rules and regulations which has already been drafted एन्ड त्यो चाहिँ के गर्छ त्यही स्ट्यान्डर्ड फर्म अफ कन्ट्र्याक्ट चाहिँ मैले इन्स्योरेन्स लियो भने मलाई पनि त्यसमै साइन गराउँछ तिमीले लियो भने पनि तिमीलाई साइन गराउँछ इरेस्पेक्टिभ अफ इफ एबिसिडिई टु जेड जसले लिन्छ त्यही गराउँछ है साइन गराउँछ त्यसलाई चाहिँ के भन्छ एउटा स्ट्यान्डर्ड फर्म अफ कन्ट्र्याक्ट भन्छ जस्तै हामीले टिकटहरू लिँदाखेरि सर्टन त्यो पोलिसिसहरू हुन्छ नि त्यो उनीहरूको 1 2 3 4 पोइन्ट गरेर गरेको हुन्छ यो भयो भने रिफन्ड हुँदैन यस्तो
ब्यागेजको लसेसहरू सबै कभर गरेको हुन्छ। त्यो त एकजनाको लागि मात्र होइन नि त, त्यो जतिजनाले त्यो ट्रेनको टिकट या फ्लाइटको टिकट त्यो उपभोक्ताहरूले त्यो किन्छ या चलाउँछ, टिकट फ्लाइट बोर्ड ट्रेन बोर्ड गर्छ, उनीहरूलाई त्यसमै साइन गराउँछ। साइन गराएन भने पनि के हुन्छ, वान्स यु पर्चेज द टिकट देन यु एन्टर इन्टु अ बाइन्डिङ कन्ट्र्याक्ट। द्याट इज वाट इज मेन बाई अ स्ट्यान्डर्ड फर्म अफ कन्ट्र्याक्ट। यसमा केही चेन्जेसहरू हुँदैन, एउटा टेम्प्लेट हुन्छ, त्यही टेम्प्लेटमा सबैजना काम गर्छ होइन। बिट्विन द इन्स्योरर एन्ड द इन्स्योर्ड है, रिटन डकुमेन्ट कन्टेनिङ टर्म्स अफ कन्ट्र्याक्ट बिट्विन द इन्स्योरर एन्ड द इन्स्योर्ड known as the policy holder or insured, we already discussed this, which determines the claim which the insurer is legally required to pay in exchange for payment. This also we have discussed. Known as the premium, payment like premium. The insurer promises to pay for loss caused by perils covered under the policy language. Insurer le ke garcha, bharpai garidincha. Insurance policy also refers to all papers which are part of the policy. Just like अब त्यो document मात्रै, त्यो जहाँ sign गर्यो त्यो मात्रै insurance policy हुँदैन भन्दैछ। All the papers that you submit before buying the insurance policy, just like जस्तै यो आधार कार्डहरु माग्छ हैन इन्स्योरेन्सले गर्दाखेरि, that आधार कार्ड everything, every detail becomes a part of the policy policy document that you purchase when you buy the insurance policy. अब object of insurance है, अब इन्स्योरेन्स किन लिन्छ भनेर भन्दाखेरि चाहिँ नम्बर 1 मा to cover losses है। अब मेन प्रथम कुरा त के हुन्छ, लसको कुरा आउँछ नि हैन। इन्स्योरेन्स डज नट रिड्युस द रिस्क or of loss or damage that a company might suffer। अब रिस्क त घटाउन सक्दैन नि, जे रिस्क छ त्यो रिस्क त that is prevalent हैन, तर but it provides a protection against such loss। अब तर त्यो रिस्क फ्याक्टर चाहिँ इज अलवेज देयर, इज कन्स्टेन्ट। तर यहाँनिर इन्स्योरेन्सले चाहिँ के गर्छ अरे, त्यो रिस्क चाहिँ हटाउनु सक्दैन अरे, तर त्यो जुन चाहिँ रिस्कबाट जुन चाहिँ लस निक्लिन्छ त्यो चाहिँ प्रोटेक्सन दिनु सक्छ भन्दैछ अगेन्स्ट सच लस द्याट अ कम्पनी मे सफर। So at least the organization does not suffer financial loss that debilitate or weaken their daily functioning। अब कस्तो हुन्छ भन्दाखेरि एउटा रिस्कको तलवार भन्छ नि, रिस्कको तलवार हमेशा 24 घण्टा 24/7 यसरी कम्पनीको घाँटीमा लट्किबस्यो भने के हुन्छ, then the problem will be people will not be able to think properly है। जहिले पनि एउटा रिस्कको फ्याक्टर हुन्छ नि, यो रिस्की छ भन्छ नि, but then when there is someone who is willing to cover that risk for you है, रिस्क म लिन्छु नि त भनेर भन्छ नि हामीले, लिन्छ भन्दाखेरि that burden gets shifted onto the insurance company। So what the insurance company does is that it covers loss हैन, provides reliability भन्ने चाहिँ। The main function of the insurance, the main function of insurance is that it eliminates the uncertainty of an unexpected and sudden financial loss। Very well we know that this is one of the biggest worries of a business है। अब बिजनेसलाई लस हुनै त सबभन्दा ठुलो यो हैन हानि हो। Instead of this uncertainty, it provides the certainty of regular payment, that is premium to be paid। Instead of this uncertainty है, अब अनसर्टेन्टी को साटोमा चाहिँ के गर्छ अरे, कम्पनीले चाहिँ रेगुलर पेमेन्ट दिन्छ अरे प्रिमियमको लागि। त्यो चाहिँ के गर्नु, रिलायबिलिटी। अब एउटा रिलायबिलिटी पनि हुनु पर्यो नि एउटा बिजनेस स्टार्ट गरिसकेपछि त हैन। बिजनेस सपोज ट्रान्सपोर्टेसनको छ अरे, त्यहाँनिर गुड्स हालेर पठायो, त्यो गुड्सको इन्स्योरेन्सै गरेन हैन, नगर्दाखेरि के भयो, द्याट यो मनसुनको टाइममा सपोज यो डल्लै ट्रकै टिस्टामा बग्यो अरे, के गर्ने अब त्यहाँ इन्स्योरेन्सै छैन, जति सामान थियो everything got damaged or destroyed and it got flown away हैन। त्यसलाई चाहिँ अब बिजनेसम्यानलाई त धक्का भयो त्यसमा फाइनान्शियली, त्यसलाई चाहिँ कसले कभर गर्छ, एउटा इन्स्योरेन्सले कभर गर्छ। अब मिनिमाइजेसन अफ लसेस, यो चाहिँ भन्नु चाहिँ के हो भन्दाखेरि इन्स्योरेन्स लिएन भने चाहिँ के हुन्छ, ठुलो लस हुन्छ। तर इन्स्योरेन्स लियो भने चाहिँ के हुन्छ, यदि लस भएको खण्डमा, ड्यामेज भएको, प्रपर्टी हराएको, के चोरेको खण्डमा चाहिँ के हुन्छ, सपोज चोरी भएन अरे, त्यति बेला चाहिँ के हुन्छ, all that you lose is just the premium amount है। एउटा सानो अब 10,000 दिएर इन्स्योरेन्स लिनु र यतानिर इन्स्योरेन्स नलिकन 10 लाख रुपैयाँको सामान हराउनु त द्याट इज भेरी डिफ्रेन्ट नि हैन। त्यो 10,000 दिएर बरुभन्दा 10,000 जाओस् मेरो 10 लाख बाँचोस् भन्ने चाहिँ यो मिनिमाइजेसन अफ लस।
Insurance aims at minimization of losses arising from future risks and uncertainties. It adds certainty of payment to people for happening of uncertain events. हैन यो सबै डिस्कस गरे. Insurance assures that the individual for compensation of loss. It minimizes the risk through proper planning and administration. हैन त्यो जति प्लानिङ गर्नुपर्छ जति दिमाग लाउने काम त इन्स्योरेन्स कम्पनीले गर्छ नि है. We just have to do is pay the premium. For example, a ship going to sea may or may not be lost. ठीक हो? While buying an insurance coverage for the ship, the owner shall pay an amount of premium, thereby getting assured that if the ship is lost, he shall be able to claim the value of the ship. भन्नुको मतलब चाहिँ लसै हुन्छ भनेर लस अभोइड गर्नु त मान्छेले प्रिमियम पे गरेर इन्स्योरेन्स किन्छ हैन. तर इन्स्योरेन्स यहाँ चाहिँ के हुँदैछ भन्दा एक्जाम्पल लिँदाखेरि चाहिँ एउटा शिप चाहिँ सीमा सेल गर्नु जाँदैछ है. तर त्यो लस्ट अब त्यो शिपलाई शिप रेक भएर थन्डर स्टर्म तुफान आएर त्यसमा लस्ट हुन्छ कि हुँदैन त्यो कसलाई थाहा हुँदैन. तर यदि लस भयो भने के हुन्छ हामीले अलरेडी इन्स्योरेन्स लिएको छ प्रिमियम पे गरेको छ. सो he shall be able to claim the value of the ship. है जसले लिन्छ उसले चाहिँ क्लेम गर्न सक्छ नि त. If the ship is not lost, अब लुज नभएको खण्डमा चाहिँ के हुन्छ, then the loss to the owner will be limited only to the amount of premium paid. उसले 10,000 मात्रै तिरेको छ, उसको शिपमा 10 लाख रुपैयाँको सामान छ भने के हुन्छ, शिप लस्ट भएन भने 10,000 is nothing for them है. अब त्यो उयो लिनेलाई in comparison to what amount of goods he has on the ship. So advantages to the insurer. अब इन्स्योररलाई चाहिँ के एडभान्टेज हुन्छ भन्दा चाहिँ यहाँनिर अब नट ओन्ली टु अ कस्टमर तर इन्स्योररलाई पनि एडभान्टेज हुन्छ. के भन्दा द पुल्ड प्रिमियम्स. अब द पुल्ड प्रिमियम्स भन्नाले चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि म एक्लै मात्र होइन नि त त्यहाँ इन्स्योरेन्स किन्ने दुनियाँभरिको मान्छे हुन्छ होइन, हजारौँ मान्छे हुन्छ. उनीहरूले चाहिँ के गर्छ सबैले प्रिमियम चाहिँ पुल गर्छ नि एउटा ठाउँमा हाल्छ नि एउटा कम्पनीमा दिन्छ हैन. द पुल प्रिमियम्स अफ द पोलिसी होल्डर्स हेल्प क्रिएट अ क्यापिटल फर द इन्स्योरेन्स कम्पनी. इन्स्योरेन्स कम्पनी वाट ह्यापन्स इज द्याट द मेन थिङ इज क्यापिटल. पैसै त हो इन्स्योरेन्स कम्पनीलाई. भोलिको दिनमा मेरो सिप डुब्यो मलाई इन्स्योरेन्स कम्पनीले त सिप त दिँदैन नि त उयसमा त होइन पैसाको सट्टामा पैसै त दिन्छ. मोस्ट इम्पोर्टेन्ट थिङ इज क्यापिटल हैन. त्यो क्यापिटल चाहिँ कहाँबाट आउँछ भन्दा म जस्तै इन्स्योरेन्स किन्ने मान्छे थुप्रै हुन्छ अन्त उनीहरूले हालेको प्रिमियम चाहिँ के हुन्छ पुल हुन्छ हैन. दिस क्यापिटल क्यान बी इन्भेस्टेड इन प्रोडक्टिभ पर्पसेस द्याट जेनेरेट इन्कम फर द कम्पनी भन्ने छ. अब के भयो 100 जनाले पोलिसी किन्यो, पोलिसी किनेको के हुन्छ त्यो त पैसा त इन्स्योरेन्स कम्पनीले राखी बस्दैन नि त. वाट दे डु इज दे डाइभर्सिफाई द्याट, दे इन्भेस्ट that premium which the insurance company has collected from us into various sectors है इन्भेस्ट गर्छ नि त. त्यहाँ इन्भेस्ट गरे पश्चात के हुन्छ you very well know त्यहाँबाट रिटर्न्स पाउँछ, डिभिडेन्ड्स पाउँछ है, इन्ट्रेस्ट पाउँछ. त्यो पनि एउटा इन्स्योरेन्स कम्पनीलाई इन्स्योरेन्स कम्पनीको आय स्रोत हो भनौँ न, अलङ विथ वाट एभर प्रिमियम वी आर गिभिङ. किनभने हामीले दिएको हाम्रो गाडी ठोकिन्छ, हाम्रो सिप सिङ्क हुन्छ, हाम्रो बिल्डिङ भत्किन्छ त हुँदैन नि त. 100मा एउटा होला होइन. त्यो चाहिँ अब अरू 99को चाहिँ इन्स्योरेन्स प्रिमियम चाहिँ कसको हो त्यो चाहिँ कम्पनीले लान्छ. सो द्याट इज एन एडभान्टेज टु द इन्स्योरर होइन. This capital can be invested in productive purposes that generate income from the company, for the company. The insurer can undertake the risk for providing insurance for small premium because because as all ships going out to the sea are not lost, the insurer knows that he will not have to pay all ship owners who insure their ships. हो 100मा 100 जनाले गरेको छ भने त 99 एउटा त बाँच्छ नि कमसेकम एउटा हरायो भने पनि हैन. The insurer knows that he will not have to pay all ship owners. In the long run, the insurer makes a profit on the risks that he undertakes. Hence, such great advantages have led in recent times to enormous expansion of the volume of insurance business and evolution of many different types of insurance. भन्नुको मतलब चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ आय स्रोत
दुई प्रकारको छ इन्स्योरेन्सहरुको हैन एडभान्टेज कसरी हुँदैछ कम्पनीलाई एउटा त हामीले प्रिमियम पे गरेकोमा अर्को त त्यो प्रिमियम 100 जनाले पे गर्दैछ भने 100 जनाको ड्यामेज हुन्छ 100 जनाको हराउँछ भन्ने छैन जतिको हराउँछ त्यहाँदेखि नहराको चाहिँ त्यहाँबाटै अलिकति पैसा यता हराकोलाई दिएर चाहिँ बाँकीको अमाउन्ट चाहिँ कम्पनीको हो अब त्यो गरे अनुसार पहिला कम्पनीले के गर्दछ इन्स्योरेन्स प्रिमियम आउने बित्तिकै दे आर इन्भेस्टिङ इन्टु सम प्रफिटेबल भेन्चर्स हैन त्यो अन्त यो गरेकोले के गर्दा के भएर इन द रिसेन्ट टाइम्स यहाँनिर पुरा इन्स्योरेन्सको कम्पनीजको बुमिङ हुँदैछ भन्दैछ भोल्युम अफ इन्स्योरेन्स बिजनेस अनि डिफ्रेन्ट टाइप्स अफ इन्स्योरेन्स चाहिँ पहिला त गाडीको इन्स्योरेन्स मात्रै सुन्थ्यो हामीले हैन त्यहाँदेखि पछि अलिकति प्रपर्टी बिल्डिङ इन्स्योरेन्स सुन्यो त्यहाँदेखि अहिले के अरे हेल्थ इन्स्योरेन्समा आयो नाउ इभन मोबाइल हेज बिन इन्स्योर्ड ल्यापटप्स हेभ बिन इन्स्योर्ड द टिभी हेज बिन इन्स्योर्ड हैन इन्स्योरेन्स लिएको हुन्छ नि त्यही हो डिफ्रेन्ट टाइप्स अफ इन्स्योरेन्स चाहिँ यसरी आयो सो नाउ मुभिङ अन टु द प्रिन्सिपल्स अफ इन्स्योरेन्स र इन्स्योरेन्स चाहिँ के हो इज एक्चुअली अ फर्म अफ कन्ट्र्याक्ट हैन हेन्स दे आर सर्टन प्रिन्सिपल्स द्याट आर इम्पोर्टेन्ट टु एन्स्योर द भ्यालिडिटी अफ द कन्ट्र्याक्ट अब कन्ट्र्याक्टलाई भ्यालिड बनाउने चिजहरू त्यो अस्ति पनि हामीले गर्यो तर क्लास 11 मा पनि गरेको छौँ है बोथ पार्टिज मस्ट अबाइड बाई दिस प्रिन्सिपल्स अब प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि एसेन्शियल रिक्वायरमेन्ट्स अ कन्ट्र्याक्ट अफ इन्स्योरेन्स मस्ट फुलफिल अल एसेन्शियल रिक्वायरमेन्ट्स अफ अ कन्ट्र्याक्ट अब कन्ट्र्याक्ट कसरी अराइज हुन्छ त्यो त हामीले जानिसकेको छौँ है यसमा पनि अब इन्स्योरेन्सको उयो लिँदाखेरि पनि त्यो सबै एसेन्शियल रिक्वायरमेन्ट्स चाहिँ हामीले फलो गरेको हुनुपर्छ एज लेड डाउन इन द ल अफ कन्ट्र्याक्ट दस देयर मस्ट बी अ प्रपोजल एन्ड एक्सेप्टेन्स हैन The parties must be capable of contracting the object, contracting. The object must not be illegal or immoral. अब यो the basic requirements of contract हो. Utmost good faith भन्छ नि. A contract of insurance must be made based on utmost good faith. A contract of Uberima FIDE भन्छ. अब यसलाई चाहिँ के भन्छ हामीले म्याक्सिममा चाहिँ Uberima FIDE भनेर भन्ने गर्छौं. Utmost good faith लाई चाहिँ. It is important that the insured disclose all relevant facts to the insurance company. एउटा इन्स्योरेन्स किन्नु जाँदाखेरि के गर्नुपर्छ भन्दाखेरि टोटल तपाईले सपोज हेल्थ इन्स्योरेन्स लिँदैछ अरे हेल्थ इन्स्योरेन्स लिँदाखेरि के गर्छ भन्दाखेरि यु हेभ टु डिस्क्लोज एभ्रिथिङ यदि पहिलादेखि बिमार छ भने बिमार छ त्यो देखाउनु भन्नु पर्यो हैन यदि एउटा हाउसको लिँदैछ भने त्यो हाउसमा के डिफेक्ट छ र इन्स्योरेन्स लिएको गाडीको लिँदैछ भने गाडीको नक्सा खिचेर लान्छ नि है त्यो इन्स्योरेन्स उयो गर्दाखेरि त्यो सबै गर्छ नि दिस इज व्हाट इज मेन्ट बाय अ कन्ट्र्याक्ट अफ Uberima FIDE or utmost good faith. It is important that the insured disclose all relevant facts to the insurance company. Any facts that would increase his premium amount or would cause any prudent insurer to reconsider the policy must be disclosed. जस्तै हामीले एउटा हेल्थ इन्स्योरेन्स लिँदाखेरि के गर्छ मेडिकल इन्स्योरेन्स लिँदाखेरि के गर्छ भन्दाखेरि एजको हिसाबले प्रिमियम तिर्नुपर्छ नि अब say I am 30 years old. Say I am 30 years old and मैले मेरो 30 years old को के हुन्छ भन्दा प्रिमियम एक वर्षमा सपोज 10,000 हुन्छ अरे तर मैले के देखाएँ मेरो एज ओन्ली 25 देखाएँ हैन 25 देखाउँदाखेरि पोलिसीको अमाउन्ट के हुन्छ घटेर जान्छ जति एज इन्क्रिज हुँदै जान्छ त्यति पोलिसीको अमाउन्ट बढ्दै जान्छ हैन तर मैले यहाँ के गरेँ मैले 30 नभएर 25 गरेँ अन्त मैले उता 10,000 नतिर्नु पर्यो र 7,000 मात्र तिर्नु पर्यो भन्दाखेरि के हुन्छ भन्दाखेरि इफ इट इज लेटर डिस्कभर्ड दैट सम फ्याक्ट वाज हिडन बाय द इन्स्योर्ड दैट इज मी द इन्स्योरर है कम्पनी विल बी विदिन हिज राइट्स टु void द इन्स्योरेन्स पोलिसी भोलिको दिनमा मैले मेडिक्लेम गर्नु मैले क्लेम गर्नु गएँ भने मेडिकल इन्स्योरेन्स के गर्छ उनीहरूले void बनाइदिन्छ यो डल्लै Now, insurable interest. This means that the insured must have some pecuniary interest in the subject matter of the insurance. जबसम्म एउटा प्रपर्टीमा इन्ट्रेस्ट छैन है पेक्युनरी इन्ट्रेस्ट भनेको पैसाको एउटा लेनदेन कारोबार इन्ट्रेस्ट छैन दिस मिन्स that the insured need not necessarily be the owner. अब मलाई के भयो मेरो सामान होइन अरे तर मैले चलाउँदैछु भने पनि के हुन्छ vested interest हुनु पर्यो नि मैले त सामान चलाउँदैछु नि त दैट इज व्हाई आई एम इन्ट्रेस्टेड इन द प्रपर्टी दैट इज व्हाई देयर इज पेक्युनरी इन्ट्रेस्ट हैन इफ यो इन्स्योरेबल इन्ट्रेस्टै छैन भने के हुन्छ यो कन्ट्र्याक्ट यो आई मिन यो पोलिसी नै
it will become some kind of a wagering agreement. A contract of insurance entered into without an insurable interest is a wagering agreement and is void. Insurable interest may exist in immovable and movable properties, business and ships. अब insurable interest चाहिँ केमा हुन्छ, movable मा हुन्छ, immovable मा हुन्छ हैन. जस्तै चाहिँ अब example चाहिँ यहाँ business र ships को दिएको छ. Now indemnity, you all know what indemnify means now. The same thing, insurances like fire and marine insurance are contracts of indemnity. Indemnity भन्नुको मतलब भरपाई गरेको नि त हैन. Here the insurer undertakes the responsibility of compensating the insured against any possible damages or loss that he may or may not suffer. Life insurance is not a contract of indemnity. Indemnity चाहिँ केमा हुन्छ भन्दाखेरि एउटा property को insurance मा चाहिँ लाई चाहिँ हामीले contract of indemnity भन्छौं. तर life insurance चाहिँ contract of indemnity होइन. त्यो चाहिँ contingent contract हो त्यो चाहिँ हैन. That we will discuss it when it comes to life insurance, एउटा separate topic छ है. Subrogation भनेको चाहिँ के हो भन्दाखेरि अब एउटा गाडीको इन्स्योरेन्स गर्यो हामीले हैन. सब्रोगेसनमा चाहिँ के हुन्छ भन्दा एउटा गाडीको इन्स्योरेन्स गर्छ. त्यो गाडीको इन्स्योरेन्स गरे पश्चात यस्तो पाराले एक्सिडेन्ट भयो अरे त्यो गाडी जसमा चाहिँ बनाउनु सकेन अरे है. त्यो स्क्रैपमा दिएको भन्छ नि हामीले. स्क्रैपमा दिँदाखेरि चाहिँ के हुन्छ, यो सब्रोगेसनको प्रिन्सिपल लगाएर गरे भने चाहिँ तिमीहरूलाई गाडीको फुल भ्याल्यु त दिँदैन, सर्टन डिडक्ट गरेर दिन्छ इन्स्योरेन्स कम्पनीले. र त्यो स्क्रैपको गाडी चाहिँ के हुन्छ, अन्डर द प्रिन्सिपल अफ सब्रोगेसन द्याट प्रपर्टी वाट एभर स्क्रैप इज लेफ्ट बिकम्स द प्रपर्टी अफ द insurance company. This principle says that once the compensation has been paid, the right of ownership of property will shift from the insured to the insurer. So the insured will not be able to make a profit from the damaged property or sell it. अब त्यो स्क्रैप पनि फेरि कबाडीवाला बेच्यो भने त्यहाँबाट प्रफिट हुन्छ नि हामीलाई, किनभने अलरेडी गाडीको दाम पनि पाइसक्यो हैन, त्यो चाहिँ गर्नु पाइँदैन. Contribution. This principle applies if there are more than one insurers. अब के हुन्छ भन्दाखेरि एउटा ठुलो प्रोजेक्टको इन्स्योरेन्स गर्नुपर्छ रहेछ. सपोज देयर इज अ कलोनी द्याट इज बिन बिल्ड है, रेजिडेन्शियल कम्प्लेक्स, त्यसमा चाहिँ 40 वटा बिल्डिङ्स छ अरे हैन. 40 वटा बिल्डिङ्समा अब कतिवटा फ्ल्याट छ, त्यहाँ त्यो पनि इन्स्योरेन्स गर्दैछ अरे. र एउटै इन्स्योरेन्स कम्पनीले कोही बेला बेयर गर्नु सक्दैन यदि रिस्क भइहाल्यो भने हैन. तर के गर्छ त्यहाँनिर, द प्रिन्सिपल अप्लाइज इफ देयर इज मोर देन वान इन्स्योरर. इन सच अ केस द इन्स्योरर क्यान आस्क द अदर इन्स्योरर्स टु कन्ट्रिब्युट देयर सेयर अफ द कम्पेन्सेसन. अब है एउटा केही भइहाल्यो भने उनीहरूले कन्ट्रिब्युट गरेर कम्पेन्सेट गर्छ. इफ द इन्स्योर्ड क्लेम्स फुल इन्स्योरेन्स फ्रम वान इन्स्योरर, ही लुसेस हिज राइट टु क्लेम एनी अमाउन्ट फ्रम द अदर इन्स्योरर्स. अब एकजनाकोबाट लियो भने अरू दुईजनाकोबाट लिनु पाइँदैन त्यो खण्डमा चाहिँ हैन. प्रक्सिमेट कज भन्छ है यसलाई, हामीले के पनि भन्ने गर्छ, कजा प्रक्सिमा पनि भन्छ हैन, म्याक्सिम. This principle states that the property is insured only against the incidents that are mentioned in the policy. अब एउटा पोलिसी साइन गर्दाखेरि के गर्छ भन्दाखेरि यो कभर गरेको हुन्छ त्यो पोलिसीमा हैन, तर सबै कुरा त कभर गर्दैन नि त. अनि के हुन्छ भन्दाखेरि त्यहाँनिर अब यसमा चाहिँ धेरैवटा केसहरू पनि बेस भएको हुन्छ. जस्तै एउटा एक्सिडेन्ट भयो हैन, त्यो एक्सिडेन्ट भयो, त्यहाँनिर डरलाग्दो खाले एक्सिडेन्ट भयो. अब त्यो एक्सिडेन्ट गाडी र बाइकमा एक्सिडेन्ट भयो गर्दाखेरि दुईजनाकोमा इन्स्योरेन्स हुन्छ र इन्स्योरेन्स भित्र मान्छेको यदि अनफर्चुनेटली डेथ भयो भने पनि त्यसलाई पनि कभर गर्छ. तर अब यहाँनिर यस्तो चिज पनि हुन्छ, कोही हेरिराखेको मान्छे छ अरे, त्यो के अरे त्यो एक्सिडेन्ट देखियो अरे हैन, उसलाई देखेर उसले नै त्यहाँनिर के भयो, उसलाई मेन्टली ट्रमा भयो त्यो एक्सिडेन्ट देखेर हैन. देख्दाखेरि के भयो त्यहाँ मेन्टली ट्रमा भयो. तर अब उसले पनि मलाई जस्ट बिकज आई स द इन्सिडेन्ट नाउ आई विल क्लेम है, मलाई पनि निकै हार्म भएको छ, हानि भएको छ मेन्टली भनेर भन्दाखेरि त्यो इन्स्योरेन्समा पोस्नु खोज्यो भने त्यसमा हुँदैन. द्याट इज वाट इज मेन बाई कजा प्रक्सिम. त्यो प्रक्सिमेट हुनु पऱ्यो नि त्यहाँनिर. इट टक्स अबाउट द एक्सिडेन्ट ओन्ली. This principle states that the property is insured only against the incidents that are mentioned in the policy. अब त्यो मान्छेलाई के हुन्छ त्यो त लेखिएको थिएन नि त. In case the loss is due to more than one such peril, the one that is most effective in causing the damage is the cause to be considered भनेर भन्दैछ. अब धेरैवटा प्रकारको कज छ भने
र कुन चाहिँ कजले गर्दाखेरि चाहिँ त्यो ड्यामेज र त्यो एक्सिडेन्ट भयो त्यसलाई मात्रै त्यसको मात्रै भरपाई हुन्छ भनेर चाहिँ भन्दैछ प्रक्सिमेट कजले चाहिँ। नाउ मुभिङ अन टु क्यारेक्टरिस्टिक्स अफ इन्स्योरेन्स। कन्ट्र्याक्ट हो एउटा, त हामीले त्यो थाहा भएको कुरा होइन, यो एक्सप्लेन गरिबस्नु परेन। कन्सिडरेसन हो, यो पनि हामीले अघि एक्सप्लेन गरेँ मैले है। कोअपरेटिभ डिभाइस, अब कोअपरेटिभ डिभाइसमा चाहिँ के भन्छ, अल फर वान एन्ड वान फर अल है, सबैजनाको लागि त्यो एउटा इन्स्योरेन्स कम्पनी छ र त्यो एउटा इन्स्योरेन्स कम्पनीको लागि सबैजना छ भनेको नि। अल इज द बेसिस अफ कोअपरेसन। द इन्स्योरेन्स इज अ सिस्टम वेयर इन लार्ज नम्बर अफ पर्सन एक्सपोज टु सिमिलर रिस्क आर कभर्ड एन्ड कभर्ड है। जस्तै अब इन्स्योरेन्स चाहिँ के खाले सिस्टम अरे, लार्ज नम्बर अफ पर्सन्स। अब यसमा हामी के लिउँ भन्दा मोबाइलको इक्जाम्पल लिउँ है। मोबाइल किन्छ, एक्सपेन्सिभ मोबाइल्स किन्छ मान्छेहरूले होइन, झरेर स्क्रिन फुट्छ या के हुन्छ है, त्यो स्क्रिनको मात्रै पनि आजकल इन्स्योरेन्स पाउँछ। त्यस्तै हिसाबले ड्राइभर्स होइन गाडी किन्छ, गाडी किनेर के हुन्छ, गाडी ठोक्किने एक्सिडेन्ट हुने चान्सेस हुन्छ। द्याट इज वाट इज मेन बाई वेन लार्ज नम्बर अफ पर्सन्स एक्सपोज टु सिमिलर रिस्क, मोबाइल झरेर फुट्ने रिस्क, गाडीको एक्सिडेन्ट हुने रिस्क होइन, are covered and the risk is spread over among the larger insurable public. Therefore, insurance is a social and cooperative method wherein losses of one is borne by the society. Now, this is very interesting concept. किन भन्दाखेरि इन्स्योरेन्स कम्पनीको गोजीबाट त गएको छैन नि त, कसकोबाट जान्दैछ यहाँनिर, एउटा गाडी ठोक्कियो अरे होइन, गाडी ठोक्किँदा के हुन्छ, इन्स्योरेन्स कम्पनीले त दिएको होइन नि त। पैसा चाहिँ कसको हो, म तिमी हामी जस्तो 100 जनाको पैसा चाहिँ उठाएर इन्स्योरेन्स कम्पनीले अघि हामीले भनेको जस्तो राख्छ, राखेर त्यसलाई डाइभर्सिफाई गरेर इन्भेस्ट गर्छ होइन। त्यहाँबाट पनि उनीहरूले पैसा कमाउँदैछ, हाम्रोबाट पनि कमाउँदैछ। अघि हामीले जस्तो भने यो होइन कि 100 जनाले गाडी किन्यो भने 100 जनाको ठोकिँदैन नि त होइन, 10 जनाको ठोक्यो अरे, 90 जनाको त ठोकेको छैन। सो के हुन्छ, त्यहाँबाट 90 जनाकोबाट अलिअलि गरेर त्यो 10 जनालाई दिन्छ। सो त्यो पैसा चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि इज बोर्न वेयर इन द लस अफ वान इज बोर्न बाई द सोसाइटी। त्यो एउटाको ड्राइभरको गाडी ठोक्यो, पैसा त कसले पो दिएको रहेछ, लास्टमा त हामीले पो दिएको रहेछ होइन। द्याट इज वाट इज मेन बाई इट इज अ कोअपरेटिभ डिभाइस। इन्स्योरेन्स कम्पनीले त पैसा मात्रै कमाउँदैछ नि, उनीहरूको गोजीबाट त गएको होइन नि होइन। प्रोटेक्सन फ्रम फाइनेन्सियल रिस्क। An insurer is protected from financial risk which can be measured in terms of money. हैन, यो त हो। अब मैले अघि जस्तो भने एउटा सिप लस भयो भने त इन्स्योरेन्स कम्पनीले त त्यस्तै सिप त दिँदैन नि त, पैसा दिन्छ नि त हैन। त्यही कारण the loss has to be measured in terms of money. As such, insurance compensates only financial or monetary loss or risks. Now, risk sharing and risk transfer. Insurance is a social device for division of financial losses, which may fall on an individual or his family or on happening of some unforeseen events. लस कोलाई हुन सक्छ, इन्डिभिजुअललाई पनि हुन सक्छ और फ्यामिलीलाई पनि हुन सक्छ, केही भएर हुन सक्छ हैन। when insured, the loss arising out of the events are shared by all the insured in the form of premium. अब त्यो जुन चाहिँ हामीले प्रिमियम पैसा दिएको हुन्छ त्यसलाई प्रिमियम भन्छ, अन्त त्यसले नै भरपाई गर्छ। Therefore, the risk is transferred from one individual to a group. यो चाहिँ के हो, हामीले पैसा तिरेर चाहिँ हामीले रिस्क ट्रान्सफर गरिदिएको नि त हैन। Based on certain principle, based upon certain principle. The insurance is based upon certain principle like insurable interests, हैन, अघि यो एक्सप्लेन गर्यो, utmost good faith, uberma fides यो पनि एक्सप्लेन गर्यो, indemnity पनि एक्सप्लेन गर्यो, subrogation पनि एक्सप्लेन गर्यो, causa proxima पनि एक्सप्लेन गर्यो, contribution पनि हामीले अघि एक्सप्लेन गर्यो हैन। यो सबै चाहिँ characteristics of insurance चाहिँ के हो भन्दाखेरि यी सबै प्रिन्सिपल्सहरुमा चाहिँ हाम्रो कन्ट्र्याक्ट अफ इन्स्योरेन्स चाहिँ बेस भएको हुन्छ। ठीक छ, रेगुलेटेड बाई ल। अब यहाँ के हुन, एउटा इन्स्योरेन्स कम्पनीलाई रेगुलेट गर्ने चाहियो नि त मेकानिजम। कसले रेगुलेट गर्छ? आइआरडिएले, इन्स्योरेन्स रेगुलेटरी डेभलपमेन्ट अथोरिटी अफ इन्डिया रेगुलेसन्सले चाहिँ यसलाई चाहिँ रेगुलेट गर्छ। इन्स्योरेन्स लाइफ इन्स्योरेन्स कर्पोरेसन अफ इन्डिया एक्टले पनि गर्छ, जेनरल इन्स्योरेन्स बिजनेसले पनि गर्छ। यो चाहिँ लाइफ इन्स्योरेन्सको एलआइसीको एक्टको चाहिँ लाइफ इन्स्योरेन्स। तर अर्को अब गाडी प्रपर्टीहरू चाहिँ कसले गर्छ? जेनरल इन्स्योरेन्स बिजनेस नेसनलाइजेसन एक्ट 1970।
1972 ले गर्छ है यिनीहरुलाई चाहिँ डल्लै फेरि IRDA को रेगुलेसनमा IRDA ले हेर्छ value of risk before insuring the subject matter of the insurance contract the risk is evaluated in order to determine the amount of premium to be charged on the insured हामी यहाँ चाहिँ के गर्यो भन्दाखेरि एउटा अल्टो गाडीको र एउटा फर्च्युनर गाडीको त भ्यालुको हिसाबले नै इन्स्योरेन्स लिन्छ नि अल्टो गाडीको 10-12 हजार होला तर फर्च्युनरको 30-35 हजार होला नि त त्यो चाहिँ भ्यालु अफ रिस्क चाहिँ त्यो एसेस गर्ने एउटा टिम हुन्छ इन्स्योरेन्सको हैन त्यहाँनेर कम्पनीमा उनीहरुले चाहिँ त्यो डिटरमाइन गर्छ several methods are being adopted to evaluate the risk involved in the subject matter अब उनीहरुले बसेरै गर्छ सपोज 100 मा 100 वटा गाडी ठोक्यो भने के गर्ने त्यो भएको सिचुएसनमा चाहिँ कसरी ह्यान्डल गर्छ कसरी कम्पेन्सेसन दिन्छ भनेर उनीहरुले क्याल्कुलेट गर्छ अब हुनु त ठोकिँदैन तर पनि अब दे प्रेडिक्ट द फ्युचर क्या त्यो पाराले एउटा स्ट्याटिस्टिकली प्रेडिक्ट गर्छ जसले चाहिँ यस्तो चाहिँ कोले गर्छ भन्दाखेरि दे आर पिपल हु हेभ स्टडीड समथिङ कल्ड एक्चुअल साइन्सेस उनीहरुले चाहिँ बसेर क्याल्कुलेट गर्छ if there is an expectation of heavy loss higher premium will be charged जस्तै अब कस्तो हुन्छ भन्दा वृद्ध मान्छेको इन्स्योरेन्स हेल्थ इन्स्योरेन्स लिँदाखेरि र हाम्रो इन्स्योरेन्स लिँदाखेरि मैले अघि के भनिहाले एज बिकम्स वन इम्पोर्टेन्ट फ्याक्टर टु डिटरमाइन हाउ मच प्रिमियम आर वी सपोज टु पे मेरोमा एउटा केही इलनेस अगाडि नै छ भने मेरो के हुन्छ इन्स्योरेन्स प्रिमियम हाई हुन्छ हैन त इफ देयर इज एन एक्सपेक्टेसन अफ हेभी लस हैन 80 years 60 years old 80 years old मान्छेको इन्स्योरेन्स लिँदाखेरि त के हुन्छ प्रिमियम हाई हुन्छ नि त मेरो 10,000 छ उनीहरुको 40,000 हुन्छ प्रिमियम त उनीहरुले हाई पे गर्नु पर्यो किनभने उहाँहरुको बितेर जाने के रे चान्सेस बेसी हुन्छ नि त म भन्दाखेरि दैट इज हाउ दे क्याल्कुलेट हैन हेन्स द प्रोबेबिलिटी अफ अकरेन्स अफ लस इज क्याल्कुलेटेड एट द टाइम अफ इन्स्योरेन्स अब कति तिर्नु पर्ने हो लस हुने चान्सेस सम्भावना कति छ त्यो चाहिँ इन्स्योरेन्सको टाइममा उनीहरुले क्याल्कुलेट गरेर तपाईको प्रिमियम चाहिँ यति हुन्छ भनेर भनिदिन्छ Payment at contingency. An insurer is liable to pay compensation to insured only when certain contingency arises. Contingency भनेको happenings or mishappenings. In life insurance, the contingency, the death or the expiry of a term will certainly occur. हैन यो त हो लाइफ इन्स्योरेन्समा कि मान्छे अब 25 वर्षको इन्स्योरेन्स हुन्छ 10 वर्ष कि त्यो मान्छे 10 वर्ष बाँच्छ कि 25 वर्ष बाँच्छ या 10 वर्ष 25 वर्ष भित्रमा मरेर जान्छ हैन यो त सर्टेन त छ नि त कि त बाँच्छ कि त मर्छ हैन त्यो त दुईटा छ नि यदि मर्यो भने पैसा पाउँछ मरेन भने के हुन्छ एट द एन्ड त्यो म्याच्युरिटी अमाउन्ट उहाँहरुले पाउँछ इन सच केस द लाइफ इन्स्योरर हैज टु पे द सम अश्योर्ड अब यो त लाइफ इन्स्योरेन्समा त यति त पक्का हो कि इन्स्योरेन्स कम्पनीले नाउ अर लेटर अन दे हेभ टु पे द अमाउन्ट अफ सम अश्योर्ड है ल अब यो लाइफ इन्स्योरेन्सको भइहाल्यो हैन पे त गर्नु पर्यो सुनर अर लेटर र अदर इन्स्योरेन्स है जेनरल इन्स्योरेन्समा चाहिँ के हुन्छ भन्दाखेरि यो फायर द कन्टिन्जेन्सी अब कन्टिन्जेन्सी के खाले ह्यापनिङ अ फायर एक्सिडेन्ट अर मरिन पेरल्स मे अर मे नट अकर आगो लाग्छै लाग्छ भन्ने छैन हैन नौ डुब्छै डुब्छ भन्ने छैन सो इफ द कन्टिन्जेन्सी अकर्स पेमेन्ट इज मेड आगो लाग्यो शिप डुब्यो भने चाहिँ यहाँ पेमेन्ट हुन्छ अदरवाइज नो पेमेन्ट निड टु बी मेड टु द पोलिसी होल्डर्स भन्दैछ नभए चाहिँ दिनु परेन अरे हैन त्यो के गर्छ त्यो पैसा कम्पनीले लान्छ इन्स्योरेन्स इज नट ग्याम्बलिङ Now, moving on to next point, an insurance contract cannot be considered as gambling. अब ग्याम्बलिङमा चाहिँ के हुन्छ चान्स हुन्छ एउटा विन गर्ने लुज गर्ने हैन तर त्यो चाहिँ इन्स्योरेन्स चाहिँ हैन भन्दै चाहिँ एज पर्सन इन्स्योर्ड इज अश्योर्ड अफ हिज लस इन्डेम्निफाई अब ग्याम्बलिङमा चाहिँ के हुन्छ भन्दाखेरि हुन्छ कि हुँदैन हैन तर यहाँ चाहिँ के छ यति त सर्टन हो नि त कि लस भइहाल्यो भने कभर हुन्छ भनेर त्यही हो सर्टन्टी ग्याम्बलिङमा चाहिँ के हुन्छ इट्स अ मियर चान्स तर इन्स्योरेन्समा चाहिँ के हो पक्का हो नि त लस भयो कि त मलाई भरपाई गरिदिन्छ भनेर ओन्ली अन द ह्यापनिङ अफ such uncertain events are stipulated in the contract of insurance whereas the game of gambling may either result upon profit or loss लस पनि हुन सक्छ डाइस खेल्दाखेरि लस पनि हुन सक्छ प्रफिट पनि हुन सक्छ तर यहाँनेर के हो इन्स्योरेन्समा चाहिँ यो भयो भने चाहिँ यो यति रुपैयाँ चाहिँ पाउँछ भन्ने एउटा सर्टेन्टी हुन्छ हैन इन्स्योरेन्स इज नट अ च्यारिटी
अब यसमा चाहिँ के छ भन्दाखेरि कन्सिडरेसन प्राइस पे गरिसकेपछि इट इज नो लङ्गर च्यारिटेबल है। यो हामीले अस्ति पार्टनरसिपमा पनि हेरेको, च्यारिटी गर्नुको लागि चाहिँ पार्टनरसिप फर्म हुँदैन भन्दैछ हैन। एउटा कन्ट्र्याक्टको बेसिस चाहिँ के हो, एउटा कन्सिडरेसन प्राइस पे गरेको हुनुपर्छ, च्यारिटेबल चिजले हुँदैन। इन्भेस्टमेन्ट पोर्टफोलियो, since insurer's liability to pay compensation to the insured arises on the happening of certain uncertain events, the insurer do not have to keep the collected premium with them. अघि हामीले जुन भन्यो कि प्रिमियम पाइसकेर त्यो साँचेर राखिबस्दैन, उनीहरूले के गर्छ, इन्भेस्ट गर्छ। दे इन्भेस्ट द प्रिमियम रिसिभ्ड इन सेलेक्टेड सिक्युरिटिज एन्ड अर्न इन्ट्रेस्ट एन्ड डिभिडेन्ड अन देम। त्यहाँ इन्भेस्ट गरेकोबाट इन्ट्रेस्ट डिभिडेन्ड पाउँछ, त्यो पनि उनीहरूको सेकेन्ड फर्म अफ आय स्रोत हो। Thus, the insurers have two sources of income, the insurance premium and the investment income. That is interest dividend which occurs over time. यो त पाउँछै पाउँछ। अब यो भयो एउटा इन्स्योरेन्सको फुल जेनरल उयो। अब हामी आउँ लाइफ इन्स्योरेन्समा हैन। सेक्सन 2 सबसेक्सन 11 अफ द इन्स्योरेन्स एक्ट 1938 मा चाहिँ अन्तर्भुक्त भएको छ लाइफ इन्स्योरेन्स। लाइफ इन्स्योरेन्स बिजनेस मीन्स द बिजनेस अफ इफेक्टिङ कन्ट्र्याक्ट्स अफ इन्स्योरेन्स अपन ह्युमन लाइफ, including any contract whereby the payment of money is assured on death or happening of any contingency dependent on human life. यहाँसम्म यो किन छोडियो भन्दा एक्सेप्ट डेथ बाई एक्सिडेन्ट ओन्ली चाहिँ मुनि कभर गरेको छ। एन्ड एनी कन्ट्र्याक्ट विच इज सब्जेक्ट टु पेमेन्ट अफ प्रिमियम्स फर अ टर्म डिपेन्डेन्ट अन ह्युमन लाइफ एन्ड स्याल बी डिम टु इन्क्लुड। अब यहाँनिर चाहिँ के भन्दैछ भन्दाखेरि लाइफ इन्स्योरेन्स बिजनेस चाहिँ एउटा कन्ट्र्याक्ट हो जुन चाहिँ डिपेन्डेन्ट अपन ह्युमन लाइफ, इन्क्लुडिङ कन्ट्र्याक्ट वेयर पेमेन्ट अफ मनी इज असर्ड अन डेथ। के खाले कन्ट्र्याक्ट भन्दाखेरि पेमेन्ट अफ मनी इज असर्ड अन डेथ है। Any contingency dependent on human life. The total thing has to be human. Otherwise, it will become a general insurance. And र यहाँनिर चाहिँ प्रिमियम पे गर्यो, पे गरे पश्चात चाहिँ के भन्दैछ, फर अ टर्म डिपेन्डेन्ट हो एन्ड स्याल बी डिम टु इन्क्लुड। अब लाइफ इन्स्योरेन्समा के इन्क्लुड हुन्छ भन्दाखेरि द ग्रान्टिङ अफ डिसेबिलिटी अर डबल अर ट्रिपल इन्डेमनिटी एक्सिडेन्ट बेनिफिट। मरिहाल्यो भने चाहिँ यहाँनिर डबल अर ट्रिपल इन्डेमनिटी एक्सिडेन्ट बेनिफिट पनि पाइन्छ भन्दैछ। तर यो पाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पाउनुको अगाडि चाहिँ जब हामीले इन्स्योरेन्स प्रिमियम किन्छ त्यहाँनिर अप्सनल हुन्छ वेदर डेथ इन्क्लुड गर्ने हो या होइन। त्यति बेला मात्रै डबल टिक गरेको छ यहाँ त्यो अप्सन अप्ट गरेको छ भने चाहिँ डबल अर ट्रिपल इन्डेमनिटी एक्सिडेन्ट बेनिफिट पाउँछ, नभए केही पनि पाउँदैन। इफ सो प्रोभाइडेड इन द कन्ट्र्याक्ट अफ इन्स्योरेन्स। मैले भने नि यो त्यहाँनिर एउटा अप्सन दिएको हुन्छ, यही हो। अब लाइफ इन्स्योरेन्समा सेकेन्डमा के इन्क्लुड हुन्छ, ग्रान्टिङ अफ एन्युटिज अपन ह्युमन लाइफ। अब एन्युटिज भनेको के बुझ्छ भन्दाखेरि एउटा दिस इज अ सर्टन फर्म अफ अ पेमेन्ट विच इज मेड बाई द इन्स्योरेन्स कम्पनी। तर के गरेको हुन्छ, त्यो जसले पाउँदैछ उसले पहिला नै त्यहाँनिर यस्तो खाले एन्युटिजको इन्स्योरेन्स लिएको हुन्छ कि मलाई मेरो रिटायरमेन्ट भएपछि यसको मेरो मन्थ बाई मन्थ मलाई पेन्सन जस्तो दिया जाओस् भनेर उसले अगाडि नै इन्भेस्ट गरेको हुन्छ हैन। Granting of superannuation allowances. This is also one form of an allowance, annuity, superannuation, and annuities payable out of any fund applicable solely to the relief and maintenance of person engaged. यो मैले अघि जस्तो भने मान्छेले काम गरिन्जेल है आफ्नो रिटायरमेन्ट हुनु अगाडि भइन्जेल एउटा इन्स्योरेन्स कम्पनीमा फन्ड खोलेको हुन्छ, त्यही फन्डले उनीहरूले मन्थली एउटा के अरे यो पेन्सनको रूपमा दिने गर्छ insurance company or who have been engaged in any particular profession, trade or employment or of the dependents of such persons. अब हामीले मैले लिएर मात्र एउटा मेरो डिपेन्डेन्टले पनि त्यहाँबाट पाउने गर्छ हैन। अब डिफरेन्स हेरौँ हामी। Difference between life insurance and property insurance. Life insurance is a contract dependent upon human life, right? Most of the other forms of insurance are related to property. If in life insurance, the liability of the insurer to pay sum assured arises upon death of a person concerned or on attainment of him of certain age. अब life insurance में के हुन्छ, either मान्छे मर्दा पैसा पाउँछ या त्यसको मेच्योरिटीमा 10 वर्ष 15 वर्ष 20 वर्ष 25 वर्षमा पाइने गर्छ हैन। लाइफ इन्स्योरेन्समा चाहिँ त्यो अघि जस्तो हामीले भने दिनै पर्छ either or मा। The event upon which the money is payable is certain to occur, but the date of occurrence is uncertain. अब मान्छे कहिले मर्छ त्यो पनि अनसर्टन छ हैन।
तर म्याच्योरिटी त यति तारिक हुन्छ भनेर त सर्टन छ नि त हैन त्यसलाई चाहिँ त्यो दुईटा उयसमा चाहिँ पेमेन्ट चाहिँ रिलिज गरेकै हुनुपर्छ हैन नेक्स्ट In property insurance, payment of sum assured arises only when the property is damaged. अब यो त अघि हामीले डिस्कस गर्यो ड्युरिङ द सबसिस्टेन्स अफ द इन्स्योरेन्स पोलिसी भन्दैछ इन्स्योरेन्स पोलिसी कतिको लागि हुन्छ एक सालको लागि हुन्छ हैन त्यो भित्रमा अब त्यो सबसिस्ट गर्दैछ भने चाहिँ त्यो इन्स्योरेन्स पोलिसी जिउँदै छ भने चाहिँ यदि एक्सिडेन्ट भएको खण्डमा चाहिँ पे गर्छ लाइफ इन्स्योरेन्स इज अ कन्टिन्जेन्ट कन्ट्र्याक्ट अघि मैले भनिहालेँ द अमाउन्ट assured must be paid on happening of the contingency stipulated in the policy that is on the death of the insured or on his attaining of certain age. Other forms of insurance are usually contract of indemnity भरपाई गर्नु पर्यो नि and the insurer is only liable to make good the actual loss suffered. Number D, in life insurance there must exist insurable interest अघि भनिहाले हामीले insurable interest को at the time of entering into contract of insurance while in fire or marine insurance insurable interest must exist at the time of occurrence of loss हैन जब यसमा चाहिँ के थियो इन्स्योरेबल इन्ट्रेस्ट हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा मान्छेलाई लसको कुरा हुँदै थियो नि हैन त्यो लस हुन्छ भने मात्रै त्यसमा इन्स्योरेबल इन्ट्रेस्ट आउँछ भन्दैछ तर यहाँ चाहिँ फायर एन्ड मरिनमा चाहिँ के हुन्छ जब लस भइसक्छ त्यति बेला मात्रै यो इन्स्योरेबल इन्ट्रेस्ट आउँछ In other words, with life insurance, the policy holder must be present during the issuing of a life insurance policy. हैन policy holder must be present भन्दैछ अब absent छ भने मरिसकेको छ भने there is no point in taking or you will not be awarded any insurance. With general insurance, however, the policy holder must be present during the time of contract and at the time of loss. है यो हामीले भनिहाल्यो. E. Life insurance contract are long-term contracts while other forms of insurance are generally entered into for a year subject to renewal at the end of the year. LIC को मैले भनिहालेँ 10 वर्ष 5 वर्ष 15 20 वर्ष हुन्छ नि those are long-term contracts. तर अब यो मोबाइलको टिभीको गाडीको चाहिँ के हुन्छ year to year हुन्छ नि है अन्त त्यसलाई रिन्यू गर्नु पर्यो नि रिन्यू गरे पश्चात मात्रै फेरि त्यसको रिभाइभल भएर नो क्लेम बोनसहरु भन्छ जुन चाहिँ हामीले इन्स्योरेन्स लिँदाखेरि त्यो पाउँछ अब टाइप्स अफ इन्स्योरेन्स पोलिसी चाहिँ होल लाइफ इन्स्योरेन्स पोलिसी यो त नामले बुझाउँछ अ होल लाइफ इन्स्योरेन्स पोलिसी गिव्स यु कभर फर लाइफ इफ द प्रिमियम अमाउन्ट इज पेड रेगुलरली द इन्स्योरर प्रमिसेस टु पे द सम assured टु द नोमिनी अफ द पोलिसी होल्डर आफ्टर डेथ अफ अ पोलिसी होल्डर अब होल लाइफ इन्स्योरेन्स चाहिँ कस्तो खाले अरे होल लाइफमै कभर गरिदिन्छ अरे यो चाहिँ होल लाइफ इन्स्योरेन्समा गिव्स यु कभर फर लाइफ र यसको प्रिमियम चाहिँ रेगुलरली पे गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जो चाहिँ उसको नोमिनी बसेको छ प्रिमियम पे गर्नेको उनीहरूको लागि पैसा कम्पनीले दिन्छ अरे भनेर भन्दैछ टु पे द सम assured टु द नोमिनी अफ द पोलिसी होल्डर आफ्टर द डेथ अफ द पोलिसी होल्डर अपार्ट फ्रम द सम assured इट अल्सो इन्क्लुड्स अ सेभिङ कम्पोनेन्ट भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ पैसा हाल्दै गऱ्यो भने चाहिँ एउटा यस्तो सेभिङ्स अकाउन्ट जस्तो पनि हो यो चाहिँ जसमा चाहिँ इन्ट्रेस्ट पनि पाउँछ हाल्दाखेरि हैन पैसा हाल्दा प्रिमियम हाल्दाखेरि एन्डाउमेन्ट पोलिसी है एन्डाउमेन्ट प्लान्स आर अगेन अ कम्बिनेसन अफ सेभिङ्स एन्ड प्रोटेक्सन अब यसले प्रोटेक्सन पनि दिन्छ लस भयो भने पैसा पनि सेभ हुँदैछ इफ प्रिमियम्स आर पेड अन शेड्युल फर अ स्पेसिफाइड नम्बर अफ इयर्स insurers promise to pay the assured to the nominee in case of untimely death of the policy holder. Untimely death भयो भने के हुन्छ policy holder को untimely death भयो भने उहाँहरुको शाखा सन्तान family nominees लाई पैसा दिन्छ. Meanwhile, if the policy holder survives the policy term, he or she receives a lump sum payout as the maturity benefit. यहाँ चाहिँ के भयो maturity भयो अरे सपोज endowment policy किन्यो अरे 25 वर्षको लागि every year उले प्रिमियम पे गरे अरे 25 years को बादमा पनि पोलिसी होल्डर जिउँदछ भने एन्डाउमेन्ट पोलिसीमा चाहिँ त्यो पोलिसीको डल्लै पैसा पोलिसी होल्डरले पाउँछ हैन तर यदि अनटाइमली डेथ भयो भने उसको नोमिनीले पायो मनी ब्याक पोलिसीमा चाहिँ के छ मनी ब्याक पोलिसीमा चाहिँ के हुन्छ भन्दाखेरि मनी ब्याक पोलिसीज आर अल्सो अ कम्बिनेसन अफ सेभिङ्स एन्ड प्रोटेक्सन बट द की एडभान्टेज अफ द पोलिसी इज द्याट द पोर्सन अफ द सम assured इज पेड आउट टु यु एट रेगुलर इन्टरभल ड्युरिङ द पोलिसी टेन्युर अब जस्तै एउटा पोलिसी लियो अरे मनी ब्याकमा चाहिँ के हुन्छ भन्दा 25 इयर्सको पोलिसी लियो है लियो पश्चात के हुन्छ भन्दाखेरि यसमा चाहिँ आफ्टर 5 इयर्स यु आर पेइङ 5 कन्टिन्युअस premiums every year
आफ्टर 5 years उनीहरूले सर्टन पर्सेन्टेज चाहिँ तपाईँलाई दिन्छ जस्तै 40,000 एक 5 वर्षको लागि दिएको छ है 4 5 2 लाख दिएको छ भने 2 लाखबाट 1 लाख चाहिँ यता फेरि पोलिसी होल्डरलाई दिन्छ त्यसलाई चाहिँ के भन्छ मनी ब्याक हैन बट द की एडभान्टेज अफ द पोलिसी इज दैट अ पोर्सन अफ द सम assured is paid out to you at regular interval during policy tenure भन्छ हैन तपाईले 25 वर्षमा 20 लाख रुपैयाँ पाउँछ भने त्यो 20 लाखको अलिअलि गर्दै चाहिँ उनीहरूले 20 लाखको 5 वर्षमा 4 ताल चाहिँ तपाईलाई 4 लाख रुपैयाँ चाहिँ तपाईले 20 वर्षको एन्डमा पाइसकेको हुनुहुन्छ 16 लाख चाहिँ तपाईलाई आफ्टर 20 इयर्स चाहिँ टक्कै दिन्छ हो यो चाहिँ बीचमा चाहिँ दिनेलाई चाहिँ के भन्छ अलिअलि दिनेलाई चाहिँ मनी ब्याक हैन द रिमेनिङ अमाउन्ट along with this bonus is paid at maturity यो भनिहाले मैले हो The benefit is not available for any other life insurance policy. This benefit, however, if the policyholder dies during the policy tenure, then the entire sum assured is paid to the nominee. This is despite the survival benefits that the policyholder has already received. यो चाहिँ के भन्दैछ भन्दाखेरि यहाँनिर त्यो दिन्छ अरे तर अनटाइमली डेथ भयो भने के हुन्छ अरे एन्टायर सम अस्योर्डै दिन्छ भनेर भन्दैछ कम्पनीले चाहे तपाईले त्यहाँनिर किन त्यो 1-1 लाख गरेर 4 लाख रुपैयाँ किन नथापेको होस् तपाईलाई रेस्ट अस्योर्ड चाहिँ दिन्छ भन्दैछ सम अस्योर्ड चाहिँ युलिप भने यो निकै फेमस छ नि यो टिभीको एडभर्टाइजमेन्ट्सहरुतिर पनि आउँछ हो अनि त्यो तिमीहरुको स्कुलको टेक्स्ट बुकमा चाहिँ के भन्दैछ भन्दा पोलिसीज विथ अर विदाउट प्रॉफिट्स भन्दै यो माथि गरेको कतिवटा स्कुलको टेक्स्ट बुकमा दिएको छैन बट देन एज टाइम पासेस अन वी हैव टु अपडेट आवरसेल्भ्स यो टेक्स्ट बुक अलिकति अपडेटेड छैन रहेछ सो आई हैव मेड माई ओन नोट्स युलिप भनेको चाहिँ के हो भन्दाखेरि युनिट लिंक इन्स्योरेन्स प्लान बेटर नोन एज युलिप चाहिँ यो पुरा एडभर्टाइजमेन्टमा आउँछ भनिहालेँ मैले इज अ कम्बिनेसन अफ इन्स्योरेन्स एन्ड इन्भेस्टमेन्ट अब त्यहाँ के हुन्छ भन्दाखेरि इन्स्योरेन्स त हाले नि त्यसलाई अब कस्तो भन्दा सेभिङ्स मात्रै नगरेर एउटा इन्भेस्टमेन्ट गर्यो भने के हुन्छ भन्दा कम्पनीजमा डाइभर्सिफाइड यो पोर्टफोलियोजमा इन्भेस्ट गर्यो भने त्यहाँबाट राम्रो नाफा पाउँछ नि द इन्भेस्टमेन्ट्स आर मेड इन डेट एन्ड इक्विटीज चाहिँ by fund managers assigned by insurance provider. अब इन्स्योरेन्सले के गर्छ अघि हामीले भनिहाल्यौं उनीहरूले पैसा राखिबस्दैन उनीहरूले इन्भेस्ट गर्छ यस्तो म्युचुअल फन्ड्स केमा इन्भेस्ट गर्छ नि त्यहाँनेर चाहिँ के गर्छ त्यो म्युचुअल फन्ड एउटा सपोज मानिलियो एक्सिसको छ अरे एसबीआई को छ अरे फोकस्ड इक्विटी फन्ड्स भन्छ या डेब्ट है लङ टर्म डेब्ट भन्छ त्यस्तो खाले फन्ड चाहिँ कसले चलाउँछ फन्ड म्यानेजरले चलाउँछ नि है त्यो पैसा लगेर के हुन्छ त्यहाँ इन्भेस्ट गर्दाखेरि यो फन्ड म्यानेजरले he diversifies the money and invests in so many other different portfolio त्यो युलिप गर्यो भने चाहिँ के हुन्छ युलिप इन्स्योरेन्समा चाहिँ के हुन्छ भन्दाखेरि एउटा तपाईको यो त भयो इन्स्योरेन्स त भयो इन्भेस्टमेन्ट पनि हुन्छ भन्दैछ द इन्भेस्टमेन्ट्स आर मेड इन डेट एन्ड इक्विटीज बाय फन्ड म्यानेजर असाइन्ड बाय द इन्स्योरेन्स प्रोवाइडर हाउएभर द पोलिसी होल्डर्स क्यान चुज वेदर ही और शी वान्ट्स टु इन्भेस्ट इन डेट और इक्विटी एन्ड इन वाट प्रपोर्सन अब डेट फन्ड र इक्विटी फन्ड भन्छ नि इक्विटी फन्ड र डेट फन्डमा चाहिँ के डिफरेन्स हुन्छ भन्दाखेरि इक्विटी बेसिकली इन्भेस्ट इन शेयर्स डेट फन्डमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूको यो गएर रेकरिङ डिपोजिट फिक्स डिपोजिट्सहरु चाहिँ यो डेट फन्डमा आउँछ नि अनि यहाँनिर युलिपमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यु आर बाइङ इन्स्योरेन्स as well as with the same money is being invested in some kind of a portfolio which is done in terms of debt and equity र तिमीहरूले युलिपमा इन्भेस्ट गर्छ भने चाहिँ तिमीहरूको चोइसको अनुसार हुन्छ रे तिमीले आइदर डेटमा इन्भेस्ट गर्ने कि इक्विटीमा इन्भेस्ट गर्ने या आधा इन्भेस्ट गर्ने या इन व्हाट प्रोपोर्सन इन्भेस्ट गर्ने Though there are no guaranteed returns in lump sum amount is paid, no guaranteed returns. हुनु त के हो यो डेट र इक्विटी जुन चाहिँ गर्छ यो मार्केट रिस्क्समा डिपेन्ड हुन्छ नि म्युचुअल फन्डको है त्यहाँ हामीले एड पनि दिन्छ नि बिफोर साइनिङ डकुमेन्ट्स प्लिज रिड द अफर डकुमेन्ट केयरफुली बिफोर इन्भेस्टिङ भन्छ नि त्यो चाहिँ यो भनेको यसमा चाहिँ असुरेन्स हुँदैन वेदर यु विल अर्न अर नट किनभने यो मार्केट लिङ्क्ड पोलिसी हो नि त युलिप भनेको चाहिँ हैन Though there are no guaranteed returns, a lump sum amount is paid to the policy holder at maturity. यति चाहिँ यहाँनिर you can be assured that a lump sum amount will be given to you after the policy matures. तर अब यहाँनिर यदि युलिपमा हालेको छ भने त्यो कम्पनीले जहाँ तिमीहरूले इन्भेस्ट गरेको छ त्यहाँनिर त्यसले राम्रो परफर्म गर्यो भने चाहिँ ग्यारेन्टीड रिटर्न्स पाउँछ अथवा त्यो कम्पनीले राम्रो गरेको छैन भने यु विल नट गेट रिटर्न्स यु विल ओन्ली गेट द अमाउन्ट अस्योर्ड लम्प सम
हैन however if he or she dies during the policy tenure the insurer pays him his or her sum assured अब यहाँ आयो हामी joint life policy मा joint life insurance as the name suggests offers the opportunity to cover oneself along with spouse under one contract अब यो joint life insurance मा चाहिँ के हुन्छ spouses हरुको है अब एउटा family को डल्लैको insurance चाहिँ एउटा policy ले cover गर्छ this is a comprehensive protection plan with multiple benefits for you and your spouse this could be an endowment or a term plan some joint life policies pay out on first claim basis that is sum assured is paid on death of whomever of the two policy holders dies first and the policy ends thereafter अब यसमा चाहिँ के हुन्छ joint life लियो तर अब यस्तो त्यो टर्म प्लान हुन्छ एन्डोमेन्ट प्लान हुन्छ अन्त इन्स्योरेन्स कम्पनीले पे गर्छ पे चाहिँ कस्तो पाराले गर्छ भन्दाखेरि फर्स्टको जो खस्यो दुईटा स्पाउसमा उलाई दियो पश्चात त्यो पोलिसी एन्ड हुन्छ भनेर भन्दैछ However, in cases of certain other joint life policies, there is a payment on death of each of the two insured respectively. तर कतिवटा यस्तो policies पनि हुन्छ रे जसमा चाहिँ हस्बेन्ड वाइफ दुईजनै बितेर जाँदाखेरि पनि पे गर्ने सिस्टम छ अरे Some policies also offer additional benefits. For example, if either one of the spouse dies, some policy provides a regular income to the surviving spouse for a fixed period up to 60 months in some cases. अब यस्तो पनि छ अरे एकजना खसेर गयो सपोज the breadwinner the earning member dies है घरमा वाइफ मात्रै छ अरे who is a homemaker or a housewife उलाई यस्तो 60 months सम्म है एउटा पेन्सन यो स्यालेरी जस्तो आउँछ मन्थ यसमा बिगिनिङमा एन्डमा त्यो पाराको सिस्टम पनि हुन्छ अरे कम्पनीले दिनु सक्छ अरे दे ह्याभ द्याट इज देयर प्याकेजेस है अब यो एउटा फर्स्ट मर्यो त्योलाई पेमेन्ट गरिसकेपछि त्यसलाई इन्स्योरेन्स बन्द गर्थ्यो या दुईजनाको यो टु इन्स्योर्ड त्यस्तो पनि हुन्छ या यसरी पनि दिन्छ फिक्स्ड इन्कम है एउटा इन्कम दिन्छ आय स्रोत जस्तो बनाइदिन्छ रेगुलरली These are all the packages or the products of insurance companies. Annuities is one under which the policy money is payable to the assured by monthly or annual installments after he attains a certain age. अब यो चाहिँ के हुन्छ भन्दाखेरि annuities चाहिँ basically जुन चाहिँ गभर्नमेन्ट सर्भेन्ट्सहरूले पेन्सन पाउँछ भन्छ नि प्राइभेटमा त त्यस्तो हुँदैन प्राइभेटमा what we do is कमाको पैसा सर्टन पर्सेन्टेज चाहिँ हामीले यसरी हाल्दै गएको हुन्छ यस्तो एन्युटिजमा हैन एन्युटिजमा हाल्दा के हुन्छ पछि अब काम गर्नु नसक्ने स्थितिमा पुग्छ नि त्यो एज भइसकेर त्यति बेला चाहिँ के हुन्छ अब आई क्यान नट वर्क नाउ अब एन्युटिजले चाहिँ के गर्छ त्यति बेला चाहिँ उनीहरूले हामीलाई पेन्सन जस्तो दिन्छ हाम्रो आफ्नो पैसा हो त्यसलाई चाहिँ के भन्छ एन्युटिज द assured pays premium up to certain age or sometimes a lump sum money अब त्यति बेला त्यसरी उयो पनि assured pays premium up to certain age अब मैले एउटा खोले एउटा यस्तो एन्युटीको एउटा फन्ड खोले है म अहिले अब से सपोज 30 इयर्स म नेक्स्ट 30 इयर्सको लागि म 60 वर्षसम्म दिन्छु भनेर मैले काम गर्छु भनेर मैले सोचेको छु हैन त्यति बेलासम्म मैले प्रिमियम पे गर्नु पर्यो अथवा लम्सम दिनु पर्यो मैले एउटा ढक्कै अमाउन्ट हालेर एउटा यस्तो एन्युटी फन्ड खोल्नु पर्यो हैन द इन्स्योरर अब कम्पनी जहाँ हालेको छ insurer pays a certain monthly or annually to the assured after he attains certain age अब मैले अघि के भने 60 वर्षसम्म म दिन्छु भनेर भने हैन त्यहाँनी 61 वर्षदेखि चाहिँ इन्स्योरेन्स कम्पनीले मलाई त्यसरी मन्थली या एनुअली पैसा हाल्दिन्छ annuities were designed to be a reliable means of securing steady cash flow है एउटा क्याश फ्लो भइरहोस् भनेर त हो भोलिको दिनमा 61 वर्ष पुग्दाखेरि आय स्रोत हुँदैन त्यति बेला चाहिँ यो एन्युटिजले काम गर्छ for an individual during their retirement years and to alleviate fears of longevity risk of outliving one's asset अब यस्तो हुन्छ नि कति जनाले त यस्तो सेभिङ गरेको हुँदैन है आफ्नो एसेट बेच्नुपर्छ बिल्डिङ बेच्नुपर्छ जमिन बेच्नुपर्छ तर यो खाले फन्ड किनेर राखेको छ या बनाएको छ भने चाहिँ के हुन्छ यो आउटलिभिङ अफ वान्स एसेट हुँदैन त्यो फन्ड त्यो एसेट जहाँ छ त्यहीँ बसेको हुन्छ आफ्नो नानी आउँदो जेनेरेसनको लागि त्यो एसेट बसेर जान्छ अब इन्स्योरेन्स लिए पश्चात के हुन्छ भन्दाखेरि कसैले 10 वर्ष 20 वर्ष कन्टिन्युअसली प्रिमियम पे गर्छ र कसैले चाहिँ त्यो प्रिमियम पे गर्न सक्दैन र उनीहरूलाई इन्ट्रेस्ट हुँदैन है त्यो इन्स्योरेन्स क्यारी फरवर्ड गर्नुको लागि उनीहरूले के गर्छ त्यो इन्स्योरेन्स फेरि रिक्लेम गरिदिन्छ या सरेन्डर गरिदिन्छ हैन र अब त्यही
उयसमा मिनिङ अफ सरेन्डर भ्याल्यु हेरौँ है एभ्री इन्स्योरेन्स पोलिसी एक्वायर्स अ सरेन्डर भ्याल्यु अन कम्प्लिसन अफ सर्टन स्पेसिफिक पिरियड भन्दैछ एउटा इन्स्योरेन्स पोलिसीले चाहिँ एउटा सर्टन ड्युरेसन कम्प्लिट गरे पश्चात चाहिँ उसलाई त्यो सरेन्डर भ्याल्यु चाहिँ म्याच्योर हुन्छ भन्दैछ हैन सर्टन स्पेसिफिक पिरियड सरेन्डर भ्याल्यु इज अ सम अफ मनी द्याट इज पेएबल बाई द इन्स्योरेन्स कम्पनी व्हेन यु टर्मिनेट योर इन्स्योरेन्स पोलिसी बिफोर इट म्याच्योर्स अघि हामीले भनिहाले म्याच्योरिटीको हुनु अगाडि नै सरेन्डर गर्यो भने टर्मिनेट गर्यो भने त्यसलाई के भनिन्छ सरेन्डर भ्याल्युको पैसा चाहिँ पाउँछ Generally, most of the traditional insurance plans can be surrendered for a cash after completion of 3 policy years. 3 ताल प्रिमियम तिर्यो भने इयरली सालाना 3टा इयर प्रिमियम तिरेको छ भने त्यो म्याच्योर भएर जान्छ के को लागि सरेन्डर भ्याल्युको लागि नट द पोलिसी That means policy acquires surrender value on completion of first 3 years. When you surrender the policy after completion of 3 years, higher of the guaranteed surrender value or special surrender value will be paid in case of traditional policies. अब यो higher र special surrender value हामी यहाँ मुनि पढौँ है Generally, special surrender value is calculated as paid up value. कति तिरिसक्यो हैन त्यसमा बोनस कति पाएको थियो त्यो त कम्पनीलाई थाहा हुन्छ है multiplied by surrender value factor where paid up value equals to basic sum assured into number of premiums paid divided by number of premiums payable basic sum assured अब कति छ यति भयो भने हामी यति लाख दिन्छौं है यति साल भयो भने यति लाख दिन्छौं भनेको हुन्छ नि त्यसलाई चाहिँ बेसिक सम अस्योर्ड अब कति दिन्छ भने नम्बर अफ प्रिमियम्स पेड हामीले कति तिर्यो र कति तिर्नु पर्थ्यो 25 वर्षको हो भने 25 इयर्स ओडा प्रिमियम तिर्नु पर्थ्यो है सपोज हामीले 4 वर्ष मात्रै तिरे अरे 10 लाख रुपैयाँ दिन्छु भनेको थिए 10 लाख इन्टु 4 बाई 20 वर्ष तिर्नु पर्थ्यो भने 20 हुन्छ त्यो पाराले हिसाब निकाल्छ हैन सपोज X takes out an endowment policy for 15 years for 15,000 as the premium payable and the premium payable is 1200 per mahina per annum he pays a premium for 3 years and stops the total premium paid till date is thus 3600 the premium payable was actually 1200 into 15 years 18000 तिर्नु पर्थ्यो तर हामीले तिर्यो 3600 मात्रै thus the ratio between the premium paid and payable is 3600 divided by 18000 र 1/5 है यो चाहिँ के भयो the surrender value of the policy is thus 1/5 into 15000 that is 3000 surrender value of bonuses already accrued are to be added to this figure अब कति बोनस कमाएको थिए त्यो कम्पनीले त्यसमा जोडेर दुईटा जोडेर फर्काइदिन्छ नोमिनेसन के हो नोमिनी भन्छ नोमिनेसन भन्छ द होल्डर अफ द पोलिसी अफ लाइफ इन्स्योरेन्स अन हिज ओन लाइफ when effecting the policy or at any time before the policy matures for payment nominate the person to whom the money secured by the policy shall be paid in event of his death This is known as nomination by the policy holder. एउटा इन्स्योरेन्स गर्दाखेरि इभन बैंक अकाउन्ट खोल्दाखेरि हामीले के गर्छ एकजनाको नाम नोमिनी राखिदिन्छ नि हैन त्यो प्रोसेसलाई चाहिँ के भन्छ अरे नोमिनेसन भन्छ अरे त्यो पैसा चाहिँ अब सपोज मैले एउटा पोलिसी किने भोलिको दिनमा मलाई केही भइहाल्यो है अचानक भइहाल्यो भने त्यो पैसा कसले लान्छ मेरो नोमिनीले लान्छ द पोलिसी नेम इज कॉल्ड द नोमिनी The policy named is called the nominee. Nomination is governed by Section 39 of the Insurance Act 1938. Procedures and rules regarding nomination. कस्तो पाराले गर्नुपर्ने हो The nomination may be incorporated in the text of the policy or be made by an endorsement on the policy. अघि हामीले के पढ्यौं भन्दाखेरि यदि या त फर्स्टमा हामीले नाम दिन्छ अरे या त ड्युरिङ द सबसिस्टेन्स है ड्युरिङ द जबसम्म पोलिसी जिउँदो छ त्यति बेला दिन्छ अरे पोलिसी हैन द नोमिनेसन मे बी इन्कर्पोरेटेड इन द टेक्स्ट अफ द पोलिसी or be made by an endorsement on the policy. यो चाहिँ बादको हो यो चाहिँ फर्स्टको In the latter case, the fact of the nomination must be communicated to the insurer. अब पहिला गर्दाखेरि नोमिनी भरेको थिएन बीचमा हामीले नोमिनी भरिदियो त्यो चाहिँ कसलाई दिनुपर्छ अरे कम्पनीलाई भन्नुपर्छ अरे उ चाहिँ मेरो नोमिनी हो भनेर एउटा लेखेर दिनुपर्छ अरे written acknowledgement shall be made by the insurer upon payment of a fees exceeding 1 rupee.
Discharge of liability. The insurer is discharged from his liability under the policy to the by paying to the recorded nominee or nominees. But if the policy matures for payment during the lifetime of the insured, the insurer shall pay the money to the policyholder or his heirs or legal representatives or the holder of succession certificate as the case may be. Discharge of liability भनेको कम्पनीले चाहिँ आफ्नो लायबिलिटी कसरी डिस्चार्ज गर्छ भन्दाखेरि पे गरेर, कसलाई पे गरेर, नोमिनीलाई हुन्छ कि त्यही मान्छे जो छ उलाई जिउँदो हुँदाखेरि पे गर्छ कि या त अब लिगल एयर्स हुन्छ या लिगल रिप्रेजेन्टेटिभ्स हुन्छ। अन्त नोमिनी गरेको छैन भने चाहिँ के हुन्छ भन्दा कोर्टमा चाहिँ के हुन्छ, एउटा अब पोलिसी लियो, त्यो पोलिसी लिने मान्छे खस्यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब त्यसमा त कसले पाउने पैसा भन्दाखेरि चाहिँ के गर्छ, कोर्टमा जान्छ हैन। कोर्टमा गएपछि दे विल अप्लाई फर, उनीहरूको रिलेटिभ्स उनीहरूको को लिगल एयर्सहरूले चाहिँ दे विल अप्लाई फर अ सक्सेसन सर्टिफिकेट। त्यो सर्टिफिकेट लिएर मात्रै नोमिनी छैन भने चाहिँ त्यो सक्सेसन सर्टिफिकेटले नोमिनीको काम गर्छ। क्यान्सलेसन अर चेन्ज. A nomination can be cancelled or changed by a further endorsement of the policy or by a will. अब कतिवटा नाम हालेको हुन्छ है, नाम हालेको के हुन्छ, नोमिनी नै कोही बेला अगाडि बितिदिन्छ, बित्दाखेरि के गर्यो त्यहाँ त नोमिनी हाल्नु पर्यो नि त हैन। अ नोमिनेसन क्यान बी क्यान्सल्ड or changed by further endorsement. अब यो नाम हटाएर अर्को नाम हाल्नु पर्यो, or by a will. अब कोर्टबाट पनि लिएर आउनु सक्छ विल हाल्नुको लागि त्यो नोमिनी हैन। द इन्स्योरर विल बी बाउन्ड इन सच केसेस ओन्ली आफ्टर द नोटिस इज गिभन टु हिम अफ द क्यान्सलेसन और चेन्ज। अब इन्स्योरर चाहिँ कति बेला बाइन्डिङ हुन्छ उसलाई, यसको चाहिँ नोटिस दिनु पर्यो चेन्ज भयो भनेर हैन। Automatic cancellation. A transfer or an assignment of policy automatically cancels a nomination. Suppose a policy suppose एउटा पोलिसी ट्रान्सफर गरिदियो अरे कसैको नाममा या कसैको नाममा असाइन गरिदियो अरे, त्यति बेला चाहिँ के हुन्छ, नोमिनेसन अटोमेटिकली क्यान्सल भएर जान्छ भने। एक्सेप्ट एन असाइनमेन्ट टु द इन्स्योरर टु सिक्योर अ लोन। भन्नुको मतलब चाहिँ के हो, लोन यो पोलिसी जुन चाहिँ छ लाइफ इन्स्योरेन्स त्यसको अगेन्स्टमा हामीले लोन लिनु सक्छ हैन। पोलिसी चाहिँ कहाँ दिनु पर्यो, इन्स्योररलाई दिनु पर्यो नि त। पोलिसी डकुमेन्ट्स चाहिँ त्यो डिड भन्छ, इन्स्योरेन्सको डिड हुन्छ, त्यो दिएर चाहिँ इन्स्योररले फेरि हामीलाई लोन दिन्छ। त्यसलाई चाहिँ के गर्छ हामीले, त्यसलाई चाहिँ क्यान्सलेसनमा आउँदैन त्यो चाहिँ, किनभने दिस इज जस्ट एन्ड उसलाई जसकोबाट हामीले लियो पोलिसी उसलाई नै दियो कागज हैन। प्रिमियम पनि पे गर्छ तर उसले त्यसको अगेन्स्टमा चाहिँ हामीलाई लोन दिन्छ। अब नेक्स्ट चाहिँ के छ भन्दाखेरि इफेक्ट्स अफ सुसाइड है। एउटा इन्स्योरेन्स पोलिसी लिएको छ र इन्स्योरेन्स पोलिसी लिएपछि त्यो लिने मान्छेले सुसाइड गर्यो या अब कस्तो हुन्छ भन्दाखेरि फाउल प्ले भयो, मारिदियो हैन, सुसाइड जस्तो देखाइदियो भने के हुन्छ भन्दाखेरि यहाँ छ लाइफ इन्स्योरेन्स कम्पनीज आर इन बिजनेस टु मेक प्रफिट है, प्रफिट बनाउनुको लागि बिजनेस खोलेको हुन्छ। एन्ड द्याट इज वाइ दे इलुड मोस्ट अफ द अभोइडेबल रिस्क रिलेटिङ टु लाइफ बाई एडिङ एक्सक्लुजन क्लजेस विच मेक द पोलिसी void in many circumstances. अब एउटा बिजनेस प्रफिट गर्नुको लागि खोलेको हो हैन, र इन्स्योरेन्स कम्पनीले जति सक्दो चाहिँ अभोइड गर्छ त्यो पे गर्नु हैन। र the IRDAI has made changes in the suicidal clause which came into force from 1st January 2014 देखि चाहिँ चेन्ज भएको छ अरे सुसाइडल क्लजमा चाहिँ इन्स्योरेन्स पोलिसी। त्यो चाहिँ के रहेछ भनेर अब यहाँ मुनि छ। सो अल पोलिसीज विच आर इस्युड बिफोर 1st January 2014 विल ह्याभ द ओल्ड क्लज अफ सुसाइड while the new suicide clause will be applicable to policies issued after 1st January 2014. र अब यहाँनिर हेरौँ बिफोर र आफ्टरमा के डिफरेन्स रहेछ है। For policies issued before January 2014, if the life assured commits suicide within 1 year from the date of commencement of risk or date of revival if revived, whether sane or insane है। अब जसको लाइफ इन्स्योर्ड गरेको छ उसले सुसाइड गर्यो अरे 1 वर्षभित्रमा फ्रम द कमेन्समेन्ट अफ रिस्क और डेट अफ रिभाइभल है। रिभाइभल चाहिँ कस्तो हुन्छ भन्दा पोलिसी तिरेको छैन भने, प्रिमियम तिरेको छैन भने त्यो अलिक ल्याप्स भएर जान्छ, त्यसलाई रिभाइभ गर्नु सकिन्छ।
वेदर सेन और इन्सेन भनेको त्यो मान्छे चाहे राम्रै दिमागको होस् या अलिकति अनसाउन्ड माइन्डको होस् है द पोलिसी विल बी void and no claim will be payable र बिफोर जनवरी को 2014 को पोलिसी इस्यु गरेको छ भने चाहिँ 1 वर्ष भित्रमा यस्तो केही अप्रिय घटना घटायो भने या घट्यो भने त्यसमा चाहिँ क्लेम पे गर्दैन अरे while if the policy holder commits suicide after 1 year of commencement of the policy then the death benefit will be paid बुझ्यो For policy issued after 2014 1st January, as per new guidelines, there are changes in the suicide clause which is applicable to policies issued after 1st January 2000 based on the type of insurance plan. अब यसमा चाहिँ के गरिदियो अघि चाहिँ 1 साल भित्रमा भन्दै थियो पाउँदैन भन्दै थियो है यहाँनेर चाहिँ के गरिदियो भन्दा नयाँ अब मार्केट लिङ्क्ड बनाइदियो एउटा चाहिँ है दुईटा पोलिसी दुईटा टाइपको छ भन्दा चाहिँ यहाँनेर अब पेमेन्ट गराउन सक्ने नगराउन सक्ने मार्केट लिङ्क्ड लाइफ इन्स्योरेन्स प्लान्स इन केस अफ लिङ्क्ड प्लान्स इफ पोलिसी होल्डर कमिट्स सुसाइड इभन विदिन 12 months फ्रम द कमेन्समेन्ट अफ द पोलिसी ड्युरिङ द पोलिसी टर्म द नोमिनी इज एन्टाइटल्ड टु रिसिभ 100% अफ द पोलिसी भ्याल्यु मार्केट लिङ्क छ भने अघि जस्तो हामीले युलिपको कुरा गऱ्यौँ नि त्यो छ भने चाहिँ 12 महिनाभित्र सुसाइड गऱ्यो भने 100% पाउँछ भन्दैछ नन लिङ्क्डमा चाहिँ के हुन्छ भन्दाखेरि इन केस अफ non-linked plans, the nominee is entitled to receive 80% of the premium paid in case of death claimed due to suicide even within 12 months from the commencement of the policy during the policy term. अब group insurance मा चाहिँ के हुन्छ In group insurance policies, the organization, employer or entity decides. Group insurance चाहिँ कस्तो भन्दा एउटा सपोज एउटा टिम छ अरे प्राइभेट फर्ममा प्राइभेट कम्पनीजतिर इन्स्योरेन्स गरिदिएको हुन्छ आफ्नो एम्प्लोइजहरुको हैन त्यो चाहिँ चुज गर्ने चाहिँ को हो फेरि त्यो अर्गनाइजेसनको हेड हुन्छ एम्प्लोयर हुन्छ एन्टिटी हुन्छ हैन डिसाइड्स द टाइप अफ इन्स्योरेन्स टु पर्चेस फर द ग्रुप मेम्बर्स एन्ड दे बिकम द मास्टर पोलिसी होल्डर जसले चाहिँ लियो ऊ चाहिँ मास्टर पोलिसी होल्डर हुन्छ एन्ड नट द अरू मेम्बर चाहिँ भएन त्यसमा मास्टर पोलिसी हेन्स नो क्लेम इज एक्सेप्टेड बाई द इन्स्योरर इन केस अफ डेथ ड्यू टु सुसाइड इन अ ग्रुप इन्स्योरेन्स पोलिसी र ग्रुप इन्स्योरेन्स पोलिसीमा चाहिँ सुसाइड गरेको खण्डमा चाहिँ कसैले पनि पैसा पाउँदैन भनेर भन्दैछ So now we have come to an end of today's class. भोलिदेखि हामी मरिन र फायर इन्स्योरेन्स गर्छौँ है र भोलि नै म यो सबै लाइफ फायर मरिन अनि जेनरल त्यो उयसको डल्लै भोलि नै लिङ्क हालिदिन्छु डाउनलोडेबल लिङ्क हालिदिन्छु नोट्स सो दिस इज इट फर टुडे थ्याङ्क यू